रविजी फेल्योर मान्छे हुन्, खास गरेर मैले देखे मान्छे फेल्योर मान्छे हुन्। उनी चितवनको घटनासम्म चाहिँ ठिकै थिए, त्यहाँसम्म चाहिँ ठिक थिए है। रवि लामिछाने चितवनको घटना हुँदासम्म चाहिँ त्यहाँसम्म उनको हाइपुरको क्रेज एउटा चाहिँ थियो। चितवनको घटना हुँदिसकेपछि केही क्षणपछि उनले न्युज 24 छोडे। न्युज 24 त डुबाकै र छोड्या हुन्। त्यसपछि उनी ग्यालेक्सीमा आए। ग्यालेक्सीमा पनि मैले प्राप्त जानकारी पाएको अनुसार चाहिँ ग्यालेक्सी छोडेका होइनन्, उनलाई छुटाइएको यानि हटाइएको भन्ने चिज चाहिँ छ। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ स्वतन्त्र उम्मेदवारी अभियानका संयोजक डम्बर साहु। रवि लामिछानेले जुन राष्ट्रिय स्वतन्त्र पार्टी खोल्ने निधो गरेर उहाँले सार्वजनिक गरिसके पछाडि यो पार्टीका विषयलाई ल्याएर विरोध भयो र यो पार्टी दर्ता नगर्नका लागि उजुरी समेत परेको छ र डम्बर साहुले उहाँले निर्वाचन आयोगमा उजुरी दिनुभएको छ र स्वतन्त्र भन्ने शब्दपट्टि आपत्ति पनि जनाउनु भएको छ र स्वतन्त्र व्यक्ति या उम्मेदवार हरेकको लागि यसले गर्दा बाधा पर्छ या स्वतन्त्र पार्टी खोल्न पाइँदैन, यो हुँदैन भन्ने उहाँहरूको यो मत छ। साँच्चै स्वतन्त्र भन्ने शब्दले जुन किसिमको स्वतन्त्र उम्मेदवारहरू स्वतन्त्र व्यक्तिका प्रति एउटा संविधान या कानुनी रूपमा के बाधा अडचन आइपर्छ, आज हामी यो विषयमा विशेष चर्चा गर्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम छ? एकदम ठिक छ। अब सिधा प्रश्न गरेँ यहाँलाई, तपाईँले रवि लामिछानेले जुन एउटा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी खोल्ने निधो गरेर उहाँले सार्वजनिक गरिसकेपछि तपाईँले निर्वाचन आयोगमा मुद्दा दर्ता गर्नुभयो होइन? हो। किन गर्नुभयो? यसमा दुईटा पार्ट छन्। पहिलो कुरा त के छ भन्दाखेरि हामीहरू स्थानीय तह भन्दा पहिले यानि कि आजभन्दा 8 महिना पहिलाबाट हामीहरू स्वतन्त्र उम्मेदवारी अभियान भनेर एउटा अभियान चलाइराखेका छौँ, जुन चाहिँ यो राजनीतिक पार्टीसँग आबद्ध नभएका स्वतन्त्र प्योर स्वतन्त्र व्यक्तिहरूले उम्मेदवारी दिने अबका केही निर्वाचन गएको स्थानीय तह निर्वाचन र अब आउने निर्वाचनमा भन्ने एउटा खालको चाहिँ उम्मेदवारी दिने प्रक्रिया र एउटा खालको माहौल बनाइरहेको स्थिति चाहिँ छ। हाम्रो आपत्ति के हो भने रवि लामिछानेले स्वतन्त्र शब्दको दुरुपयोग गरे अथवा अहिले आएको जुन स्वतन्त्र उम्मेदवारीहरूको एउटा खालको चर्चा परिचर्चा थियो अथवा एउटा खालको आशा जगाएको छ अथवा राजनीतिक तर्फमा एउटा खालको तरङ्ग जगाएको छ राजनीतिक क्षेत्रमा, अथवा एउटा खालको उम्मेद जागेको छ यो शब्दलाई अथवा यो माहौललाई क्याच गर्न चाहे उनले अवसरवादीको रूपमा जुन प्रकारले एउटा भूमिका निभाउन खोजे, त्यसमा हाम्रो आपत्ति हो। तपाईँले सिधा यसको चाहिँ व्याख्या पनि गर्नु पर्यो, किनकि स्वतन्त्र भन्ने शब्दावलीले त्यसले संवैधानिक रूपमा त्यसले कानुनी रूपमा के त्यस्तो उल्झन बाल्झन या भनौँ त्यस्तो किसिमको समस्या के आइपर्छ स्वतन्त्र भन्ने शब्दले? यसमा यस्तो छ, निर्वाचन आयोग अथवा कानुन अनुसार नेपालको संविधान कानुन अनुसार चाहिँ स्वतन्त्र शब्द राखेर पार्टी खोल्नै पाइन्न भन्ने चाहिँ होइन है। हामी कानुनी जटिलतातिर अथवा कानुनी प्रावधानतिर गएका चाहिँ छैनौँ र हामीलाई के चाहिँ थाहा हो भन्दाखेरि तपाईँले भनिहाल्नु स्वतन्त्र कानुनी रूपमा तपाईँले नबुझिकन तपाईँले स्वतन्त्र भन्ने शब्दले कानुनमा के छ, विधानमा के छ, विधिमा के छ, यो नबुझिकन किन विरोध गर्नु? म आउँदैछु। हाम्रो मात्रै कन्सर्न के हो भन्दाखेरि चाहिँ स्वतन्त्र शब्दसँग कन्सर्न हो। म आउँदैछु। स्वतन्त्र शब्द नराखेर, राष्ट्रिय शब्द नराखेर, प्रजातान्त्रिक शब्द नराखेर, राख्नुपर्छ नराखेर पाइन्छ भन्ने चाहिँ कुनै नेपालको कानुनमा अथवा चाहिँ निर्वाचन आयोगको जुन प्रक्रिया चाहिँ छ, प्रावधान चाहिँ छ, त्यसमा कुनै त्यस्तो शब्दहरूलाई यस्तो तोक्ने नतोक्ने भन्ने चिजहरू चाहिँ छैन। स्वतन्त्र शब्द राख्नुपर्छ, उहाँले पाइन्छ, जसले पनि राख्न पाइन्छ। कन्सर्न के हो भन्दाखेरि चाहिँ म उहाँको एटिट्युडमा आउँदैछु। उहाँले जुन एउटा चिजहरू जुन अवसरको प्राप्त गर्नुभयो, जुन खालको एउटा चाहिँ माहौल बुझेर चाहिँ आफ्नो मुट्टीमा कब्जा गर्न थाल्नुभयो, अरू जसलाई जसरी एउटा खालको भरम छोड्ने एउटा खालको प्लान गर्नुभयो, त्यसमा हाम्रो आपत्ति। म कहाँनिर यसको उत्तर दिन डिफाइन गर्न खोजिरहेको छु भने अहिले देशभरिमा स्वतन्त्रको माहौल छ। हिजो स्थानीय तहको निर्वाचन भन्दा पहिले यदि उहाँले यो पार्टी खोल्नुहुन्थ्यो भने त्यसमा पनि आपत्ति थिएन फेरि है, त्यसमा आपत्ति होइन फेरि। तर स्थानीय तहको निर्वाचन अगाडि खोलेको हुन्थ्यो, त्यसमा पनि हाम्रो आपत्ति थिएन। मात्रै कन्सर्न तपाईँलाई के फरक पार्यो यसमा? म आउँदैछु। समयले भनौँ स्थानीय तहको निर्वाचन भन्दा अगाडि खोलेको भए हुन्थ्यो अनि अहिले हुँदैन भन्ने सवाल तपाईँले भन्दै गर्दा
समयले के फरक पार्यो? म आउँदैछु अहिले के छ भन्दाखेरि देशभरिमा एउटा खालको स्वतन्त्रको माहौल छ ठिक स्वतन्त्र भन्ने वर्ड हरेक चिया पसलदेखि लगेर टेलिभिजन रेडियो मिडिया फेसबुक अनलाइन ट्विटरमा स्वतन्त्र एउटा खालको डिबेट चलिराखेको छ यहाँनिर कन्सर्न जोड्न खोल्या के हो भन्दाखेरि अब यो देशको जुन प्रकारको पोलिटिकल्ली एउटा खालको फ्रस्ट्रेसन छ सिन्डिकेट छ त्यसलाई तोड्नका निम्ति आम युवाहरू सक्षम सबल र इमानदार युवाहरू जागरुक युवाहरू मैदानमा आउँदैछन् स्वतन्त्रको रूपमा है अब एउटा खालको आम मतदाताले एउटा खालको चाहिँ हरेक स्टेक होल्डरले सरकारवालाहरूले पनि स्वतन्त्र उम्मेदवारी दिनुपर्छ स्वतन्त्र व्यक्तिहरू अगाडि आउनुपर्छ भन्ने चिजहरू चाहिँ छ अब यहाँ कन्फ्युजन क्रिएट गरिदिए के रवि लामेछानेले कहाँनिर कन्फ्युजन क्रिएट गरिदिए कहाँनिर भरम फैलाइदिए कहाँनिर अन्यल फैलाइदिए भन्दाखेरि चाहिँ आम मतदाताहरूले पनि यो स्वतन्त्र पार्टी कि अथवा पार्टीभित्र नलागेको स्वतन्त्र व्यक्ति भन्ने चिजहरूमा कन्फ्युजन फैलाइदिए यहाँ प्रश्न गरेँ फेरि तपाईँले भन्दै गर्दाखेरि तपाईँले जसरी जो कानुनी व्यक्तिहरू जो अधिवक्ताहरूसँग छलफल गरेर यो राष्ट्रिय स्वतन्त्र पार्टी खोल्दाखेरि यसले संवैधानिक रूपमा कानुनी रूपमा कहाँ चाहिँ बाधा पर्छ संविधानमा कहाँ यसले दखल पार्छ भन्ने कुरा सुझाव नगरिकन त्यतिकै तपाईँले भएको कानुनी रूपको एउटा पार्ट छ अर्को पार्ट छ हामीले यहाँ आउँदैछौँ हामीले त्यसमा बुझेका छौँ म आउँदैछु म तपाईँलाई अझै म आउँदैछु म तपाईँलाई क्लियर गर्न के राखेको छु भन्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो देशको अथवा चाहिँ ग्लोबल्ली अथवा हरेक चिजहरूमा यो सेन्टिमेन्टले काम गर्ने गर्छ क्या सेन्टिमेन्टले वोटले काम गर्ने गर्छ हालांकि त्यो वोट कानुनसँग चाहिँ बाजिला नबाजिला एउटा पार्ट चाहिँ हो तर कहिलेकाहीँ भावनाले कहिलेकाहीँ भन्नुहोस् न त्यो वोटले कहीँ न कहीँ सेन्टिमेन्टले काम गर्ने गर्छ हाम्रो मात्रै कन्सर्न के हो भन्दाखेरि चाहिँ रवि लामेछानेले पार्टी खोल्नुमा हामीलाई आपत्ति होइन ठिक रवि लामेछानेले राष्ट्रिय रवि लामेछाने पार्टी खोल्थे पनि हामीलाई आपत्ति थिएन तिनी जस्ता युवा राजनीतिमा आउनुपर्छ राजनीति एउटा खालको नयाँ युवाहरूको शक्तिमा आउनुपर्छ युवाले नेतृत्व गर्नुपर्छ भने हामीले त्यसलाई स्वागत गर्छौँ मात्रै के हो भन्दाखेरि चाहिँ एउटा टिमले एउटा समूहले देशैभरिमा आफ्नो स्वतन्त्र उम्मेदवारी दिने बेलामा दिइराखेको एउटा माहौल बनिराखेको बेलामा यसैमा आएर म बोल्दैछु यसैमा आएर उनले के गर्नु यसलाई क्यास गर्न खोजे म तपाईँहरूको सबैको नेता बनाउनु पर्छ जबरजस्ती के तपाईँले मलाई नेता मान्नुपर्छ भन्ने चिजहरू अथवा तपाईँहरू सबै मेरो अन्डरमा आउनुपर्छ तपाईँहरू सबै मेरो हो भन्ने चिज तपाईले भनिहाल्नुभयो यहाँ त जनता समाजवादी पार्टी पनि छन् नि त होइन किसान पार्टी पनि छन् विभिन्न पार्टीहरू खोलिएका छन् त्यसो भए जनता समाजवादी पार्टी नाम किन राख्ने जनता भने त सबै जनता भए त्यो जनताको मत माग्नको लागि ल्यायो भनेर त्यसमा विरोध गर्नुपर्ने हो अनि तपाईँले सिधै हेर्दाखेरि चाहिँ रविको पार्टी भन्दा तपाईँले रविको विरोध गर्नु भएको हो नै बिल्कुल रविको होइन व्यक्तिमा कहीँ पनि विरोध छैन व्यक्तिमा कहीँ पनि विरोध छैन अन्य हामी किसिमले जनतालाई तान्ने किसिमले गरेका यहीँनिर उनी एकदमै साँच्चीकै लिडर हुन्थे साँच्चीकै उनीसँग क्रिएसन्स हुन्थ्यो साँच्चीकै प्लान हुन्थ्यो भने भिजन हुन्थ्यो भने उनले प्लानका आधारमा योजनाका आधारमा उनी चाहिँ अगाडि आउनु पर्थ्यो न कि पार्टीको नाम चोरेर अथवा अहिलेको सेन्टिमेन्टलाई क्याच गर्ने नाम चाहिँ तपाईँले चोरे भन्ने शब्द ल्याउनु भने यो चोरे भनेको चोरेकै हो त के चोरेको यसको खुलासा गर्नु चोरेकै यसमा चाहिँ किन हो भन्दाखेरि चाहिँ उनलाई थाहा छ स्वतन्त्र उम्मेदवारी अभियान अहिले चलिराखेको छ स्वतन्त्र सँग सम्बन्धित धेरै अभियानहरू मार्केटमा चलिराखेका चाहिँ छन् हैन बजारमा चाहिँ छन् विभिन्न ग्रुपहरूमा दर्ता भएर अब लिगल अथवा सोसियल मिडियामा धेरै खालका त्यस्ता खालका अभियानहरू चलिराखेका छन् यो अभियान चलेकै बिचमा चाहिँ सबैलाई क्यास गर्छु भनेर कसैसँग पनि सल्लाह नगरेर सहकार्य नगरेर छलफलै नगरेर के गर्दै यिनी सबै चाहिँ मैले एक ठाउँमा मुठीमा कार्य गर्छु सबै मेरो नेतृत्वमा आउनु पर्छ तपाईले भन्न खोजेको तपाईहरुसँग छलफल गर्नु पर्थ्यो तपाईहरुसँग बहस गर्नु पर्थ्यो या तपाईहरुलाई चित्त दुखाइ चाहिँ रविले हामीलाई समेटेनन् या मलाई समेटेनन् त्यसले गर्दा विरोधी गर्नुपर्छ भनेर विरोधका लागि विरोध गर्नु कहीं होइन मात्रै के हो हाम्रो एउटै मुद्दा मैले फेरि पटक भन्दाखेरि चाहिँ उनले चिट कहाँनेर गरे मतदाता र स्वतन्त्र उम्मेदवारहरूलाई कहाँनेर उनले चिट गरे मलाई दुईटा कुराको फरक स्वतन्त्र अब मलाई दुईटा कुराको फरक के छुट्याइदिनुस् भने हामीले अहिले कुरा गर्यौं जनता समाजवादी पार्टी हैन त जनता समाजवादी पार्टी जसपा छ हाम्रो देशमा अब यो राष्ट्रिय स्वतन्त्र पार्टी बीचमा तपाईं के फरक देख्नुहुन्छ बिल्कुल फरक छ जनता समाज पार्टी अथवा चाहिँ प्रजातान्त्रिक समाजवादी अथवा जे पनि प्रजातन्त्र अथवा चाहिँ समाजवाद जनतासँग जोडिएका समाजवादसँग जोडिएका जति पनि पार्टीहरू छन् त्यसले अरूकालाई यसरी चाहिँ चिट गरेर अथवा एउटा खालको माहौलमा खोलिएका पार्टीहरू होइनन् उनले मिल्दोजुल्दो अथवा यो सायद यो पार्टी सम्भावना चाहिँ छ यसले चाहिँ सबैलाई समेट्छ भन्ने हिसाबले खोले होलान् तर यहाँ भावनालाई उनले चाहिँ रविले यहाँ भावनालाई चिट गरे भावनालाई व्यक्तिलाई चिट गरे सुन्नुस् है जनता समाजवादी पार्टीले जनता भन्ने शब्दलाई लिएर
चिटिङ गरेको भन्न मिल्दैन त्यसो भए नै तपाईँ उतातिर हामी गएनौँ किनभने हाम्रो त्यो कन्सर्नको इस्यु होइन कन्सर्नको इस्यु तपाईले होइन हेर्दा कन्सर्नको इस्यु हेर्ने कि एउटालाई विरोध गर्ने अर्को नगर्ने भन्ने गर्ने त होइन के त्यसले यसलाई कसरी बुझिदिनु तपाईले पर्यो बुझ्दाखेरि सबै पार्टीहरू के नामले खोलिएका छन् भन्दाखेरि त व्यक्तिको नाम राख्दाखेरि कसैले सागर राख्ला कसैले हिमाल राख्ला कसैले केही राख्ला त्यो नामका पट्टि पनि आपत्ति राख्ने जस्तो कुरा नै गर्नु पर्यो बिल्कुल आपत्ति चाहिँ मैले फेरि तपाईँलाई के भने भन्दाखेरि उनले भरम सिर्जना गरे यो भरममा हाम्रो आपत्ति हो क्या उनले अन्यल सिर्जना गरे यो अन्यल अब हरेक मान्छेले जति पनि स्वतन्त्र उम्मेदवारहरू चाहिँ छन् मार्केटमा गएर आम मतदाता गएर उनले जस्टिफाई गर्नुपर्ने भयो जस्टिफाई गर्नको के गर्नुपर्ने भने म स्वतन्त्र हुँ भन्दै गर्दाखेरि म रवि लामिछानेको पार्टीको स्वतन्त्र हुँ कि अथवा कुनै पनि पार्टीमा उनको नामको अगाडि छ नि त राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय त सेकेन्डरी पार्ट हो क्या अब स्वतन्त्रको उनले ब्रान्डमा चिट गरे भन्ने चिजहरू हो स्वतन्त्रको ब्रान्ड अरू कसैसँग चाहिँ छ स्वतन्त्रको इन्डिपेन्डेन्ट मान्छेहरू पार्टी होइन जनता समाजवादी पार्टी भन्नेले जनतालाई त क्याच गर्यो बिल्कुल समाजवादीले क्याच गर्यो अनि त्यो दुईटा शब्दले फेरि जनतालाई भड्काउने काम गर्यो मनोभावनालाई चाहिँ चिटिङ गर्यो भनेर तपाईँ भन्नुहुन्न हिजोको म तपाईँलाई भन्छु हिजो अस्तिको परिवेशमा के चाहिँ थियो त्यतिखेरको माहौलको यो एउटा पार्ट हो है त्यसलाई हामी गएनौँ हामीले के हो भन्दाखेरि उनले जुन कटु अवसरवादीको एउटा खालको ऊ गरे एउटा खालको भन्नुहोस् न परीक्षण गरे अथवा यो सबै उम्मेदवारहरूको लागि चाहिँ म सेन्टिमेन्ट भन्छ जसरी उनले खेले यो सेन्टिमेन्टमा हाम्रो आपत्ति हो यो सेन्टिमेन्टमा उनले खेल्नु हुन्थेन अब आम जनतामा एउटा खालको भरम छुट्याए तपाईँ व्यक्तिगत रूपमा यसका विरुद्धमा आउँदै हुनुहुन्छ कि तपाईँलाई कसैले परिचालन गरेको छ कि कुनै पार्टीले परिचालन गरेको छ के छ त्यो खुलासा गर्नु त हेर्नुहोस् स्वतन्त्र उम्मेदवारी अभियान 9 महिना पहिलाबाट समाजमा दर्ता एउटा खालको चाहिँ समाज स्थापित अभियान हो बानेश्वरको चोकमा रोडमा पत्रकार सम्मेलन गरेर हामीले यसको अभियानको सुरुवात गरेका हौँ स्थानीय तह पूर्णतया दलविहीन हुनुपर्छ निर्दलीय हुनुपर्छ त्यहाँ दलको झण्डामा चुनाव लडिनु हुन्न दलको दलको चाहिँ चुनाव चिन्हमा निर्वाचन लडिनु हुन्न भन्ने स्पष्टै खाकाका साथमा हाम्रो स्थानीय चुनावमा चाहिँ त्यो एउटा खालको एजेन्डा थियो अब हामीहरू अब संघीय र प्रदेशको चुनावमा कसरी जाने भन्ने खालको एउटा खालको खाका तयार गर्दैछौँ यसै बिचमा के भइदियो भन्दाखेरि एउटा खालको स्वतन्त्रको एउटा खालको माहौल चाहिँ थियो स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि पनि एउटा खालको माहौल थियो जति स्थानीय तहको निर्वाचनको जब रिजल्ट आयो एउटा खालको माहौल बन्यो अहिले हरेक ठाउँहरूमा हरेक परिस्थितिमा चाहिँ यो पोलिटिकल पार्टीहरूको देखिको एउटा जुन फ्रस्ट्रेसन चाहिँ छ एउटा जुन चाहिँ वितृष्णा चाहिँ छ यो वितृष्णामा मान्छेहरूमा एउटा स्वतन्त्र सक्षम भन्ने चिजहरू चाहिँ छ यही बेलामा चाहिँ रवि लामिछाने जुन प्रकारले आए यसमा चाहिँ हाम्रो आपत्ति हो बाँकी उनी राजनीतिमा आउनु हाम्रो लागि कति बेला तपाईँलाई यसो पनि भनेको सुने मैले तपाईँ कि भाइरल हुनको लागि छेडीमा कसैलाई चिनिनको लागि त यो गरिनु भएको छैन विरोधको लागि विरोध तपाईँलाई लाग्छ भाइरलै हुनु थियो भने त हामी त स्थानीय तहको निर्वाचनमै भाइरल भइहाल्थ्यौँ नि हामी स्थानीय तहमा चाहिँ अरू कसैलाई ढुङ्गे हान्ने भने त भाइरल रवि लामिछानेलाई विरोध गरिसकेपछि भाइरल हुन्छ रवि लामिछाने हुनको र के उनको हैसियत त म त्यत्रो देख्दिनँ उनी सामान्य एउटा जर्नलिस्ट हुन् एउटा एङ्कर हुन् एङ्करमा पनि अरू कसैले लेखेको स्क्रिप्ट पढ्ने व्यक्ति हुन् स्क्रिप्ट पढ्दैमा त्यो लेभलको क्यापेबिलिटी त्यो लेभलको सक्षमता भएको व्यक्ति होइनन् उनीसँग मैले कम्पिटिसन गर्ने त्यो माहौलै देख्दिनँ अथवा उनलाई चिजहरुमा कम्पिटिसन रवि लामिछानेसँग हुन सक्दैन बिल्कुल हुँदै होइन मतलब हामी उनको फरकदार हो मेरो फरकदार हो कन्सर्न के हो भन्दाखेरि उनले उठाएको जुन प्रकारको अवसरलाई क्याच गर्न खोजे जुन प्रकारले एउटा खालको भरम फैलाउन खोजे मतदाता र स्टेक होल्डर सबै पार्टीका सबै चिजहरुमा चाहिँ त्यसमा मात्रै हाम्रो आपत्ति हो व्यक्तिगत रूपमा मेरो कुनै आपत्ति यो देशमा धेरै तपाईले उठाउनु पर्ने आवाज या धेरै ठाउँ मुद्दा दायर गर्नै पर्ने हो भने धेरै त्यस्ता मुद्दाहरु दायर गर्नुपर्ने हुन सक्लान् भनौं या देशमा हेर्नुस् अहिले स्थानीय कुनै चुनावको कुरा तपाईले उठाउनु भयो स्थानीय तहको निर्वाचनमा पनि हेर्नुस् कति धेरै भ्रामक किसिमका सपना देखाएर जनताबाट भोट बटुलेर जित हासिल गरेका कैयौं उम्मेदवार तपाईले देख्नु भएको होला त्यसका विरुद्धमा तपाईले काहीँ आवाज उठाउनुहुन्न भ्रष्टाचार त्यतिकै बढेको हुन्छ सरकारले गरेका काम कारबाहीको बारे काहीँ केही गर्नुहुन्न सीधा रवि लामिछाने जसले राम्रो काम गर्न खोजेको छ उसको विरोध गर्नु भनेको चाहिँ तपाईहरुलाई अलि राम्रो काम गर्ने मान्छे देखि चित्त बुझ्दैन क्या मलाई यो कुराकानी म बुझिन के राम्रो काम रवि लामिछानेले कहाँनेर के राम्रो काम गरे मलाई जनताको आवाज उठाएका छन् आज त्यो जनताको आवाज उठाएर त्यो स्क्रिप्ट पढेर त्यो राम्रो काम भयो उनले केही रिसर्च गरे केही कन्ट्रिब्युसनको आवाज उठाइदिनु भनेको नि त धर्मै हो हेर्नुस् यो सबै चीजहरु एउटा खालको कतिपय उहाँका फलोअर्स होला नि एउटा खालको सञ्चारकर्मी भएको नाताले द्याट इज उनको प्रोफेसनली फलोअर्स हुने एउटा पार्ट चाहिँ हो हाम्रो कन्सर्न के हो भनेपछि म फेरि पनि उहाँको व्यक्तिगत लाइफसँग व्यक्तिगत चरित्रसँग व्यक्तिगत उहाँको उठबससँग चाहिँ म जान चाहन्न तर वास्तवमा तपाईले गरेको चाहिँ उनले के गरे भन्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दा पनि तपाईलाई सीधा रूपमा भन्दा
तपाईलाई आपत्ति चाहिँ या भनौँ या त्यो किसिमको इगो चाहिँ रवि लामिछानेपट्टि छ जस्तो देखिन्छ हो? इगो पनि होइन भने यहाँनिर इगोसँग पनि छैन। म पटक पटक के भनिराखेको छु भने रवि लामेछाने व्यक्तिसँग मेरो कुनै पनि प्रकारको लेना देना दुश्मनी आग्रह पूर्वाग्रह केही पनि चाहिँ छैन। होइन, यदि होइन भने तपाईँ अरू क्षेत्रमा रहेका कुनै पार्टी, कुनै राजनीतिक पार्टी, कुनै स्वतन्त्र व्यक्तिले गरेका काम कारबाहीका बारेमा खोइ कहाँ तपाईहरुले गर्नु भएको छ? रवि लामेछानेको ठाउँमा यदि गगन थापाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको यदि खोल्थ्यो भनेपछि हाम्रो पनि त्यहीँनिर स्टेटमेन्ट हुन्थ्यो, यही स्टेटमेन्ट हुन्थ्यो। तपाईँले अहिलेको माहौलमा चाहिँ हामीहरूलाई क्यास गर्ने कोसिस गर्नुभयो, हामीलाई किन्ने कोसिस गर्नुभयो, हामीलाई बदनाम गर्ने कोसिस गर्नुभयो भन्ने हिसाबले हामीले चाहिँ त्यहीँनिर आवाज उठ्थ्यो। र चाहिँ गगन थापाले उठाउँथ्यो, चाहे XYZ जसले पनि यो खालको चाहिँ पार्टीहरूको गठन गर्थ्यो अथवा चाहिँ एउटा खालको भरम फैलाउने गर्थ्यो, हाम्रो आरोप त्यही हुन्थ्यो। यो व्यक्तिसँग नजाउँ, यो व्यक्तिसँगको सम्बन्धी कुराकानी होइन। तपाईँ एउटा चाहिँ साँच्चै तपाईँ भनौँ न यस्ता विषयहरूबारे तपाईँ इस्यु उठाउनै हुन्छ भने सरकारले गरेका करोडौँका डिलका या चाहिँ यी विषय बाहिर आएका छन्, तपाईँले सुन्नै भएको होला होइन? मन्त्रीहरूले दिनदहाडै घरमा गएर चाहिँ पिटेका विषयहरू पनि बाहिर आएका छन्। यसको बारेमा काहीँ केही साइन्सै तपाईँ नगर्ने आउँछ म यहाँनिर आउँछ। म आदरणीय दर्शकहरू लगायत सबैलाई के अनुरोध गर्छु भनेपछि यही असारको 17 र 18 गते हाम्रो राष्ट्रिय भेला छ स्वतन्त्र उम्मेदवारहरूको। स्थानीय तहमा जहाँ जुनसुकै ठाउँमा पनि जसले पनि स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो, चाहे उहाँले हार्नु भएको थियो चाहे जित्नु भएको चाहिँ थियो, सबैलाई हामीले बोलाएर एउटा राष्ट्रिय भेला को आयोजना गरेका छौँ। त्यो भेलाबाट हाम्रा राजनीतिक, रणनीतिक अथवा आर्थिक, संवैधानिक, सांस्कृतिक जे पनि एजेन्डाहरू हुन्छन्, डेभलपमेन्टका इस्युहरू, सुशासनका कुराहरू, त्यसपछि एउटा स्पष्ट खाका हुन्छ। त्यसपछि हामीहरू अगाडि बढ्छौँ। त्यसमा कुनै चाहिँ छैन। भ्रष्टाचारका विषयमा के गर्ने, उत्पादनशीलताका विषयमा के गर्ने, अन्य पार्टीहरूसँग सहकार्यका स्थिति के हुने भन्ने विषयमा चाहिँ त्यसपछि एउटा स्पष्ट खाका कोरिन्छ अनि हामीहरू अगाडि बढ्छौँ। तपाईँको स्वतन्त्र उम्मेदवारी अभियान सञ्चालन भएको कति भयो? 9 महिना भयो। यो 9 महिनाका बिचमा तपाईँले भनौँ न यस्तै जे देश र जनताको लागि घात गर्ने कति चाहिँ त्यस्ता व्यक्ति, संस्था, अभियन्ताहरूलाई कति ठाउँमा मुद्दा दर्ता गर्नु? नै मुद्दा दर्ता गरिया छैन। यो पहिलो पटक हो? यो पहिलो पटक। तपाईको विषयमा परेको, सिधा तपाईको नजरमा परेको भनेको रवि लामिछाने यति बेला नै रवि फेरिमा कुराकानी रवि लामिछाने होइन बाबा, यो शब्दसँग हो के तपाईहरुले बुझिदिनु पर्ने कहाँनेर हो भन्दाखेरि व्यक्ति प्रायोरिटी होइन। तपाईको कुरा यहाँ व्यक्तिमा प्रायोरिटी होइन, व्यक्तिमा प्रायोरिटी होइन। उनले जो खोले, जो स्वतन्त्र भन्ने जो शब्द खोले, जसरी एउटा खालको भरम चिनेर त्यहीँनेर मात्रै हाम्रो आपत्ति हो। उनले अरु कुनै पार्टी खोले त हाम्रो आपत्ति नै हुन्थेन। होइन, शब्दकै तपाईँ कुरा गर्दै हुनुहुन्छ भने शब्दको कुरा तपाईले जसरी अहिले धेरै पार्टी भनौँ बिचमा चाहिँ एमालेबाट फुटेर बनेको पार्टी जसले समाजवादको नामै राखेको छ, पार्टीको नाम नै समाजवादी राखेको छ, नेकपा एकीकृत समाजवादी पार्टी, यो बेला तपाईँले पार्टी यो चाहिँ अभियान खोलिसक्नु भएको छ। अनि जसले समाजवादी भने समाजवादको यात्रामा अगाडि बढ्ने ठिकै छ, तर पार्टीको नाम नै समाजवाद राख्दाखेरि त्यसमा आपत्ति गर्ने कि नै? इन्टेन्सनमा हाम्रो आपत्ति हो क्या। इन्टेन्सनमा मैले तपाईँलाई सुरुवातै इन्टेन्सनमा हाम्रो आपत्ति हो। उनले यदि यसका ठाउँमा अरू कुनै शब्दहरू राखेर अगाडि बढ्थ्यो भने त्यसमा पनि होइन। उनले हिजो म तपाईँलाई भन्छु पार्टी खोल्नका अघिल्ला दिनहरूसम्म उनले के भनेको थियो, म स्वतन्त्र जान्छु अथवा पार्टी खोल्छु भन्ने केही चिजहरू चाहिँ थिएन, केही स्पष्ट केही थिएन। पार्टीमा जनतालाई भरम कानेर छिरे, त्यसै दिन पनि बिहानसम्म पनि केही चाहिँ थिएन। म भोलि केही राजनीतिमा आउने म घोषणा गर्दैछु, सार्वजनिक गर्दैछु भनेर तपाईँको सभा हालमा सबैलाई बोलाए। ठिक, सोसियल मिडिया लगायतको विभिन्न ठाउँहरूबाट पत्र लेखेर अथवा जुन माध्यमबाट बोलाए पनि त्यहाँ बोलाइयो। तर उनले 81 पार्टी घोषणा गरे। पार्टी घोषणा गर्दाखेरिमा पनि आधा मान्छेहरू अथवा आधा उपस्थिति हो त त्यहाँ त्यति बेला घटिसकेका त्यही थियो। किनभनेपछि रविको पार्टीसँग सम्बन्धित थिएन, रविको नयाँ केही एजेन्डा आउला, नयाँ केही प्लान आउलासँग कन्सर्न चाहिँ थिए व्यक्तिहरू, राइट? सो रविका एजेन्डा योजनाहरू तपाईँले सुन्नु पनि भयो? म आउँदैछु। उहाँका एजेन्डा त सबै कपी एन्ड पेस्ट छन्, कपी एन्ड पेस्टमा छन्। त्यसमा तपाईँको आपत्ति नै? आपत्ति होइन, तर क्रिएटिभिटी केही छैन भन्न खोजेको कुरा मात्रै हो मैले चाहिँ। होइन, तपाईँले भनिरहँदाखेरि अर्को मैले कुरा यहाँ उठाएँ क्या, जस्तो नेपालका पार्टीहरू कसैले माओवादको नामबाट पार्टी खोलेका छन्, कसैले मार्क्सवादको नामबाट पार्टी खोलेका छन्, कसैले लेनिन या चाहिँ विभिन्न चाहिँ ढङ्गबाट पार्टी खोलेका छन्, होइन? अब हाम्रो जसरी भन्ने हो भने तपाईँले भन्ने भनाइ ल्याउने हो भने त विदेशीका नामबाट खोलिएका पार्टी पनि तपाईँको विमति होला होइन त? म अहिले धेरैको उसमा हिस्ट्रीमा नजाउँ, हाम्रो यद्यपि हामीहरू त्यसमा चाहिँ विषय गरौँला, हामी उतातिर गएनौँ। हामीलाई जहाँनेर आपत्ति छ त्यो विषयमा हामीले आवाज उठाउने हो। हामीलाई जहाँनेर चाहिँ इस्युहरूमा चाहिँ हामीलाई आघात पुग्यो त्यहाँनिर आघातको विषयमा कुराकानी गर्न खोज्या हो क्या। यहाँनिर अरूले के गर्यो भन्दाखेरि चाहिँ आघात पुग्यो भन्ने चिजहरूमा छ। आम स्वतन्त्र उम्मेदवारहरूको जुन प्रकारको सेन्टिमेन्ट थियो, आम स्वतन्त्र उम्मेदवारहरूको जुन प्रकारको एउटा चाहिँ विश्वास थियो, जुन प्रकारको एउटा चाहिँ भन्नुहोस् न एउटा खालको जुन जोस थियो
जाँगर थियो त्यो जोस र जाँगरलाई रवि लामिछानेले निम्त्यान नपारे त्यो जोस र जाँगरको बिचमा उनले चाहिँ आगोमा पानी खनाइदिए भन्ने विषयमा मात्रै हाम्रो कन्सर्न हो। उनले तपाईको बारेमा अझै स्वतन्त्र भन्ने शब्दकै बारेमा अझै बहस गर्न चाहन्छु। तपाईको आपत्ति भनेको स्वतन्त्र भन्ने शब्दमै आपत्ति हो हैन त? स्वतन्त्रै आपत्ति हो तपाईको भनेको। बिल्कुल। अब तपाईले भन्नुभयो मैले अहिले उदाहरण पनि दिएँ हैन त, जस्तो तपाईलाई उदाहरण दिएँ, अरू पार्टीको उदाहरण पनि दिएँ, त्यसमा तपाईको आपत्ति छैन हैन? तपाईले भन्नुहुन्छ कानुनी रूपमा यसमा संवैधानिक रूपमा कुनै पनि उसले यसलाई पार्टी दर्ता गर्नको लागि कुनै रेखछोक छैन हैन? तपाईले भनिसक्नुभयो, तपाई त्यहाँ जानु पनि भएको छैन भन्नुभयो। अब अरू पार्टीका विरुद्ध तपाई कुनै विरोध पनि नगर्ने, संविधान र कानुनी रूपमा कहीँ अड्कन पनि छैन, अनि स्वतन्त्र भन्ने शब्दलाई मात्रै तपाईले किन यति धेरै तपाईलाई यहीँनेर फेरि पनि भन्छु म। हेर्नुहोस्, स्थानीय तहमा 8071 जनाले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। स्थानीय तहको निर्वाचनमा दिनुभएको थियो, धेरैले हार्नुभयो। 387 जना स्वतन्त्र भयो हैन? राष्ट्रिय स्वतन्त्र पार्टीबाट म त्यही आउँदैछु। स्थानीय तहको दिनुभयो, जुन प्रकारले काठमाडौँ लगायत धनगढी धरान लगायतको अन्य ठाउँमा जसरी स्वतन्त्र उम्मेदवारले दिनुभयो, पछि एउटा खालको माहौल थियो। ठिक, माहौल चलिराखेको छ। अहिले चाहिँ स्वतन्त्र यो देशको अल्टरनेटिभ पोलिटिक्स हुन सक्छ। स्वतन्त्रबाट आएका साथीहरुमा एउटा खालको गजबको मेन्टालिटी छ, पर्सेप्सन चाहिँ छ, यो राजनीतिको विकल्प हुन सक्छ भन्ने एउटा खालको चाहिँ विश्वास हुन थाल्या चाहिँ एउटा खालको वातावरण पनि आछ। कन्सर्न के हो भन्दाखेरि चाहिँ रवि लामेछानेले यहीँनेर जुन प्रकारको एउटा आम मान्छेको माहौल थियो, हरेक ठाउँबाट अब चाहिँ के अरे तपाईँको चाहिँ निर्वाचन क्षेत्रबाट चाहिँ स्वतन्त्र रूपमा चाहिँ एकदमै साथीहरूले तयारी गरिसक्नु भएको छ, उठिराख्नु भएको चाहिँ छ। अब के भइदियो भने चाहिँ रवि लामेछानेले स्वाट्टै यसै बेलामा चाहिँ इच्छाकै यही मौका पारेर चाहिँ राष्ट्रिय स्वतन्त्र भन्ने पार्टी दर्ता गरिदिए। अब जनतामा भरम के बने भयो, सपोज मान्नुहोस् रामबहादुरले क्षेत्र नम्बर 4 बाट यसले उम्मेदवारी दियो भने उसले जस्टिफाई गर्दै हिँड्नु पर्यो, म स्वतन्त्र हुँ, कुनै पनि पार्टीमा नलागेको स्वतन्त्र हुँ, तर रवि लामेछानेको पार्टीको स्वतन्त्रको उम्मेदवार होइन। रवि लामेछानेको पार्टीको नाम त राष्ट्रिय स्वतन्त्र पार्टी होइन। यो स्वतन्त्र भनेको त ब्रान्ड अरू कसैले लिइसकेका छैन क्या। तपाईले हामीहरूले अथवा स्वतन्त्रहरूको एउटा खालको ब्रान्ड लिइसकेको अवस्थामा, एउटा खालको गइसकेको अवस्थामा, एउटा खालको चिजहरू ब्रान्ड बनिसकेको अवस्थामा, त्यो अवस्थामा अरू कसैले गरेर त्यो ब्रान्ड मैले गर्छु अथवा यो भनेको त अवसरवादी होइन त भने, यो त अवसरवादी होइन। जनताहरूले पनि यो चिज यस्ता मान्छेलाई चिन्नु पर्दैन। जनता भन्ने शब्द प्रयोग गरेर पार्टी खोल्दा किन आपत्ति जनाउनु भएन भनेको? हेर्नुहोस्, म फेरि पनि के अझै पनि जनता भनेको र स्वतन्त्र भन्ने शब्दमा त जनता भनेको त आम जनतालाई नै समेट्ने कुरा गर्यो। त्यसले त जो जनताको सेन्टिमेन्टलाई त डाइभर्ट गर्छ नि त। होइन, जनता भन्ने शब्द के हो भनेपछि कमन शब्द थियो। हिजो मैले यसैमा पनि के भनिरहेको छु, स्थानीय तहको निर्वाचनभन्दा पहिला यदि रवि लामेछानेले स्वतन्त्रकै नाममा पार्टी खोल्थे भनेपछि त्यसमा हाम्रो आपत्ति पनि थिएन। म फेरि पनि भनिरहेको छु, अघि नै यो सेन्टेन्स बोलाएको थिएँ मैले, फेरि यसलाई रिपिट गरेँ। तपाईँ भन्नुहोस् त, जस्तो यो निर्वाचनभन्दा अघिल्लो पटक अलि अगाडि खोल्थे खोलेको भए तपाईँको आपत्ति हुँदैन? के कारणले अहिले हुन्थेन? कारण त्यही पनि हो। किनभने त्यति बेलाको कारण के थियो भन्दाखेरि उनले पनि स्वतन्त्रका रूपमा स्वतन्त्र व्यक्तिहरूलाई मैले जमघट गराएर लैजान्छु, मेरो पार्टीको नामै स्वतन्त्र हो भन्ने हिसाबले चाहिँ जाँदैन थियो। हाम्रो कन्सर्न मात्र के हो भने उनको एक्टिभिटी चाहिँ जुन व्यवहारले स्वतन्त्र उम्मेदवार दिन खोजिरहेका छन् सबैलाई समेट्नु पर्थ्यो भन्न खोज्नुभयो तपाईँले, अनि पार्टी खोल्नु पर्थ्यो भन्नु खोज्नुभयो? नै, त्यो पनि होइन। अब यहीँनेर कन्फ्युजन हो। स्वतन्त्र साथीहरूले आफ्नो तरिकाले तपाईँको भनाइ यही भनाइमा अलिक त्रुटि रह्यो जस्तो लाग्छ मलाई। प्रश्न गरे है, यदि मानिलिउँ स्वतन्त्र भने त सधैँ उठ्छन् नि मान्छे, उठ्दैनन्? भोलि उठ्छन्, पर्सि उठ्छन्, अर्को चुनाव उठ्छन्, अर्कोमा उठ्छन्, अनि तपाईँ भन्नुहुन्छ हिजो नै गरिदिएको भए हुन्थ्यो, अनि हिजो नै गरेको भए या सबै स्वतन्त्रलाई चाहिँ समेटेको भए हुन्थ्यो। नै, स्वतन्त्रको कुरा नि पार्टीको ब्रान्ड एउटा खालको चाहिँ छ है। म पार्टीको उनले XYZ मा जे पनि हिजो खोलिदिएपछि त्यसमा आपत्ति किन हुन्थेन भने उनले हिजै खोलिसकेका थियो भन्ने कुराहरू आउँथ्यो। मात्रै कन्सर्न म त्यही त आउँदैछु। उनी अवसरवादीको रूपमा जसरी एउटा भरम छोड्न खोजे, हिजो गरेको अवसरवादी हुँदैन? बिल्कुल हुन्थेन। किन हुन्थेन भन्दाखेरि चाहिँ उनी हिजो खोलिसकेका हुन्थे। यो माहौल, यो अहिलेको जुन एउटा खालको यो परिस्थिति पनि राखेको छ, यो बिल्कुल उठ्छन्, बिल्कुल हुन्छन्। यसमा हजुरले स्पष्ट बुझ्नै पर्ने कुराकानी के हो भन्दाखेरि हिजो खोलिदिइसकेको भएपछि त्यसमा चाहिँ हिजोकै उनको चिजहरू चाहिँ सिद्धिसक्थ्यो, एउटा खालको माहौल बनिसक्थ्यो। उनले जे जसरी जान्थे, जे अगाडि बढ्थे, त्यसमा हामीले कन्सर्न चाहिँ रहेन। अहिले उनको के छ भन्दाखेरि चाहिँ अहिले देशभरिमा एउटा खालको स्वतन्त्रको माहौल चलिराखेको छ। देशभरिमा एउटा खालको स्वतन्त्र भनेर एउटा खालको ऊर्जा चलिराखेको छ। आम व्यक्तिहरूले स्वतन्त्रको उम्मेदवार आज मात्रै थिए, म आउँदैछु प्रष्ट मैले भने हाम्रो के हो भन्दाखेरि उनले खेल्न खोजे, यसमा
उनले यसमा चाहिँ हामीले एउटा खालको जनतामा र स्टेक होल्डरमा सबैमा एउटा खालको भरम फैलाउन खोजे। यो भरममै आपत्ति हो, मैले यति भने शब्दमा आपत्ति हो, यति भने मैले अघि नैबाट मैले यही राखेको छु। यो कुरामा तपाईले प्रकाश पार्नु यस कारणले पर्छ कि भन्नु या तपाईले भन्नुभयो स्वतन्त्र भन्ने शब्दमै तपाईको आपत्ति हो भने हैन, स्वतन्त्र भन्ने शब्दमा आपत्ति हो भने त्यो आज खोलिने आपत्ति, हिजो खोलिने आपत्ति, भोलि खोलिने आपत्ति, पर्सि खोलिने आपत्ति भन्न सक्नुपर्छ तपाईले। नै त्यसमा होइन, तपाईको आपत्ति हो भने दुईटा कुरा चाहिँ हजुरले बुझ्नुपर्ने कुरा यहाँनिर छ के। तपाईले बुझ्नुपर्ने कि मैले बुझ्ने यो विषय जनताले पनि बुझ्नुपर्ने, आम मतदाताले पनि बुझ्नै पर्ने के हुन् भन्दाखेरि चाहिँ जसरी एउटा खालको इन्फेक्सन फैलाउन खोजे, जसरी एउटा खालमा चाहिँ सबैलाई चाहिँ यिनी सबैको नेतामा बन्छु भन्ने खालको जुन प्रकारको उनले दिया सपना देखे अथवा जुन प्रकारले एउटा खालको भरम फैलाइदिए, यसमा हाम्रो आपत्ति हो क्या। हाम्रो भरममा त्यसमा मेरो प्रश्न रह्यो। तपाईले आपत्ति जनाउनु भयो, तपाईले निर्वाचन आयोगमा उजुरी दर्ता गर्नुभयो, तपाईले आफ्नो ढंगले आफ्नो विवेक प्रयोग गर्नुभयो। तर मेरो आपत्ति कता भन्दा तपाईले फेरि अझ भन्नुभयो भन्दा हिजो खोलेको भए ठिकठाक हुन्थ्यो, आज खोलेका भन्नाले मलाई आपत्ति भयो भन्नुभयो क्या। ठिकठाकै बनिन, तर हिजो खोलेको भएपछि हाम्रो आपत्ति रहने थिएन भन्ने कुरा गर्नु। किन हिजो चाहिँ तपाई किन आपत्ति गर्नु? हिजो त यो माहौलले चलेको थिएन नि त। हिजो स्वतन्त्र उम्मेदवार थिएनन्? नै थिए, तर यो खालको माहौल त स्वतन्त्र उम्मेदवारको लागि तपाई लड्ने फेरि? नै बिल्कुल लड्ने, तर हिजोको त यो माहौलले थिएन नि त। हिजो तपाईको स्थानीय तहको निर्वाचन होइन, त्यति बेलाको प्रसङ्गै रहेन भने क्या। हिजोको माहौलमा उनले दर्ता गरेर अगाडि आउँथ्यो भनेपछि माइट बी हामी उहाँसँगै हुन्थ्यौँ होला अथवा केही हुन्थ्यो होला। यो खालको माहौलले चल्या चाहिँ थिएन, यो खालको सेन्टिमेन्टै चल्या चाहिँ थिएन। यो सेन्टिमेन्टमा यो खालको जुन परिस्थिति चाहिन्छ, यो परिस्थितिमा चाहिँ उनले भरम सिर्जना गरे भन्ने चिजहरूमा हाम्रो मेन एजेन्डा हो त मैले भनिराखेको छु त। होइन, अब तपाईको आफ्नो अभियान पनि छ, तपाई आफ्नै स्वतन्त्र उम्मेदवारी अभियान लिएर हिँड्नु भएको छ। यो तपाईको आफ्नो अभियान अगाडि बढाउनुस्, मेरो शुभकामना छ। तर तपाई आफ्नो अभियानमा अगाडि तपाई स्वतन्त्र उम्मेदवार उठाउनुस्, तपाई आफै उठ्नुस्, अगाडि बढ्नुस्, अनि रविकै विरुद्ध किन गर्नु पर्यो र तपाईले भने? हेर्नुस्, कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दाखेरिको अवस्थामा हामीले पछिल्लो 9 महिनाबाट 8 महिनाबाट 9 महिनाबाट अभियान सुरुवात गर्यौँ। यसको लिगल रूपमा चाहिँ 5-6 महिनाबाट हामीहरू मार्केटमा आयौँ। ठिक, अब एउटा हामीले हिजो एउटा खालको श्रम, एउटा खालको जे पनि चाहिन्छ एफर्ट, एउटा क्रिएसन्स, एउटा खालको प्लान, एउटा खालको इफर्ट, एउटा खालको पैसा, अझै वाट एभर जे पनि एउटा खालको चाहिँ खर्च गरेर अगाडि बढिरहेका चाहिँ छौँ। हामीले स्पष्टै हामी हिजो के भन्यौँ, हामीले पार्टी खोल्दैनौँ भन्यौँ। हाम्रो स्वतन्त्र भनेको यो चाहिँ तपाईँको स्वतन्त्रै अभियान हो, राजनीतिप्रतिको एउटा खालको शुद्धिकरणको अभियान हो। राजनीतिमा नयाँ युवाहरू, नयाँ जोस जाँगर भएका युवा उम्मेदवारहरू अगाडि आउनुपर्छ भन्नेमा हामी स्पष्ट हिजोको अभियानमा चाहिँ क्लियर थियौँ। र हाम्रो अभियानले हिजो के भन्यो, स्वतन्त्र उम्मेदवारी भन्दै स्थानीय तहमा पनि त्यसरी काम गर्यौँ। अब आउने निर्वाचनमा पनि 165वटै निर्वाचन क्षेत्रमा सबैमा चाहिँ स्वतन्त्र उम्मेदवारी उठाउने भन्ने चिजहरू चाहिँ एउटा खालको तयारी, एउटा खालको प्लान, एउटा खालको छलफलमा चाहिँ छौँ, होमवर्क गरिराखेका छौँ, रिसर्च गरिराखेका चाहिँ छौँ। अब एउटा अरू कुनै पार्टी ड्याम ल तिमीहरू सबैको यो के अरे यो अभियान आजसम्मको जे अभियान केही होइन, लिगल रूपमा चाहिँ म चाहिँ पार्टी हो भनेर एउटा खालको यसरी कन्फ्युजन गर्न मिल्थ्यो। कुनै पनि अरू व्यक्ति स्वतन्त्र उम्मेदवार दिने धेरै छन् होइन, स्वतन्त्र उम्मेदवार विजय भएका नि यहाँ धेरै छन् होइन, तिनीहरू कसैलाई आपत्ति नहुने, सबैले त्यसलाई पचाउन सक्ने, अनि तपाईँलाई मात्रै आपत्ति? मैलाई मात्रै होइन, हाम्रो त किन आएनन्? हिजो मात्रै तपाईँको स्वतन्त्र उम्मेदवार दिएका साथीहरू पनि त निर्वाचनमा गएर उहाँहरू उजुरी दिनु भएको छ त। पुष्कर शाह लगायतको हाम्रो चाहिँ के अरे उचाल्ने काम चाहिँ तपाईँले गर्नुभयो? होइन, उचाल्ने काम होइन, उहाँ स्वस्फूर्ति जानुभएको। स्वस्फूर्ति मलाई लागिरहेको थियो यो प्रश्न आउँछ भने किन यो अभियान मात्रै जाँदाखेरि एउटा खालको प्रश्न आउँथ्यो, तर उम्मेदवार आफै जाँदाखेरि पनि उम्मेदवार जाँदै गर्दाखेरि पनि एउटा खालको चिजहरू आउँछ भन्ने। तपाईँ स्वयं पनि स्वतन्त्र उम्मेदवारी अभियानको संयोजक होइन त? बिल्कुल हो। तपाईँ स्वयं स्वतन्त्र हुनुहुन्छ? म स्वतन्त्र छु, बिल्कुल स्वतन्त्र। के हिसाबले स्वतन्त्र हुनुहुन्छ? म बिल्कुल स्वतन्त्र भनेको शब्द यहाँनिर अर्को बुझ्नुपर्ने के हो भन्दाखेरि हामीले स्वतन्त्रलाई यहाँनिर कसरी लिनु होइन, म आउँदैछु। स्वतन्त्र यो पोलिटिकल्ली भाषामा हामीले बुझ्न खोजेको के हो, हामीले अथवा विश्लेषण गर्ने, हामीले एक्सप्लेन गर्न खोजेको हो भन्दाखेरि कुनै पनि वर्तमान पार्टीसँग एफिलिएसन नभएको व्यक्ति स्वतन्त्र भन्ने चिजहरू हो क्या हामीले बुझा चाहिँ। र हामीले एक्सप्लेन गरे चाहिँ अथवा हामीले बुझाउन खोजेको कुराहरू के हो भन्दाखेरि चाहिँ अहिलेका एक्जिस्टिङ पार्टीहरू, चाहे माओवादी हो, चाहे काङ्ग्रेस हो, चाहे एमाले होस् अथवा रापरपा होस्, जेसुकै पार्टीहरूसँग अथवा अरू 115वटा 14वटा पार्टीसँग एफिलिएसन नभएको व्यक्तिलाई स्वतन्त्र भन्ने हिसाब हो चाहिँ हाम्रो हो होइन। स्वतन्त्र व्यक्ति, स्वतन्त्र अभियानले त स्वतन्त्र ढङ्गले सबैलाई समान ढङ्गले विरोध गर्छ, समान ढङ्गले समर्थन गर्छ, सत्यलाई सत्य भन्ला, असत्यलाई असत्य भन्ला। तर तपाईको त सिधा टार्गेटमा रवि लामिछाने देखियो, अरू कोही देखिएनन्। अरूले पार्टीको नाम स्वतन्त्र रूपमा राखेकै छैनन् त नि।
होइन पार्टीको मात्रै आपत्ति होइन नि त सर अरूले त पार्टीको स्वतन्त्र नामै राखेका चाहिँ छैनन्। यो परिस्थितिलाई चाहिँ म तपाईँहरू सबै मेरो अन्डरमा आउनुपर्छ भनेकै छैनन्। तपाईँहरू सबैलाई म अगाडि लिएर बढ्छु भन्ने हिसाबको अरूको सेन्टिमेन्टमा अरू खेलेकै छैनन् होइन। उनी खेल्न चाहे उनी फर्स्टमा परे, बाँकी अरू गएर भोलि कोही आउँछ भनेपछि ऊ पनि पर्छ। यो त स्वतन्त्र भन्ने शब्द तपाईँले प्रयोग गर्दै गर्दा स्वतन्त्रले त के राजनीतिक पार्टीहरू खोल्ने मात्रै स्वतन्त्र अधिकारको विषय मात्रै रहेन कि अरू यहाँ स्वतन्त्रता हनन भएका धेरै विषय आउँछन् क्या सर? मैले तपाईँलाई आउँछु भने मैले तपाईँले पार्टी खोल्नमा उनको पार्टी खोल्नमा आपत्ति होइन क्या। फेरि पनि म तपाईँलाई के भन्छु भने पार्टी उनले राष्ट्रिय रवि लामिछाने पार्टी खोल्याएपछि हाम्रो आपत्ति नै थिएन क्या। राष्ट्रिय तपाईँको चाहिँ के अरे जनसमावेशी स्वाभिमान पार्टी खोल्याएपछि पनि हाम्रो आपत्ति होइन क्या। पार्टी सँग सरकारै भएन भने उनले पार्टी खोल्नु पर्थ्यो, नयाँ युवाहरू अगाडि आउनुपर्छ, नयाँ राजनीतिज्ञहरू अगाडि आउनुपर्छ, जोस भएका भिजन भएका युवाहरू अगाडि आउनुपर्छ भन्ने त हामीले स्वागत गरेकै छौँ त। त्यसलाई तपाईँले व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ तपाईँको रवि लामिछानेसँग चाहिँ चिन्जान छ कि छैन? मेरो छ, एक दुई पटक भेट भएको छ, तर त्यस्तो अफिसियली र फर्मल्ली भेट चाहिँ होइन। फेरि तपाईँप्रति कुनै त्यस्तो भनौँ न व्यक्तिगत रूपमा त्यस्तो रिसिभी केही छ कि छैन? केही मैले हिजो भनिसकेँ न। मेरो तपाईँको चाहिँ उनीसँग प्रोफेसनल्ली व्यक्तिगत रूपमा कुनै प्रकारको दुश्मनी, युगो, नाता कुनै पनि प्रकारको केही पनि चाहिँ छैन। मात्रै के हो भन्दाखेरि चाहिँ उनीको एउटा खालका चाहिँ गुड एङ्कर हुन्, गुड जर्नलिस्ट हुन्। त्यो हिसाबमा मैले उनले जुन प्रकारको एउटा आम जनतामा छवि बनाएको चाहिँ छन् त्यसलाई मैले सम्मान गर्छु। राष्ट्रपति जुन प्रकारले उनले योगदान गरेका छन् त्यसलाई पनि मैले सम्मान गर्छु। यो सबैमा मेरो चाहिँ उनीप्रति चाहिँ पोजिटिभ एटिट्युड नै हो। अहिले आउँदैमा पनि उनीसँग मेरो चाहिँ दुश्मनी भइहाल्यो। उहाँको आफ्नै दाइले पनि यो विषयप्रति आपत्ति जनाएको देखिन्थ्यो, कता कता मिडियातिर उहाँले पनि बोलेको सुनेको छु। उहाँको आफ्नो स्वयं दाइले पनि जुन उहाँले पार्टी खोल्नुभयो त्यसका प्रति र उहाँले ल्याएका घोषणाहरूका बारे नै के आपत्ति जनाउनु भएको सुनिएको थियो। के तपाईँ उहाँसँगै मिलेर त विरोध गर्दै हुनुहुन्न? उहाँको दाइसँग त एकपटक पनि भेट भएको चाहिँ छैन। हालाकि मैले दाइलाई पनि भनेको चाहिँ छु, कतै तपाईँ दुई भाइको चाहिँ स्टोन त होइन यो, त चाहिँ म चाहिँ पार्टी खोल्छु, त चाहिँ स्वतन्त्रतिर चाहिँ यसो मिलिराख अनि पछि चाहिँ मिलेर गरौँला भन्ने हिसाबमा मैले पनि आज त्यहाँ चाहिँ शङ्का व्यक्त गरेर चाहिँ छु। तर उहाँसँग चाहिँ मेरो अहिलेसम्म पनि भेट पनि भएको चाहिँ छैन। म क्लियर चाहिँ छु, हरिशरण लामिछाने रहेछ उहाँको चिजमा। मैले त उहाँलाई स्पष्टै आरोप लगाएको चाहिँ छु, दाइले एकातिर गर्ने, भाइले एकातिर गर्ने, लास्टमा एउटा खालको चाहिँ रणनीति आइडियाजहरू सेयर गर्ने, जानकारीहरू सेयर गर्ने, गुप्तचरको रूपमा काम गर्ने भने त होइन भन्ने हिसाबले मैले पहिले भनिसकेको चाहिँ छु। उहाँसँग मेरो कुनै सहकार्य यताउता केही पनि होइन। हाम्रो टिमको अरू टिमको हाम्रो सहकार्य हो, यसरी जानुपर्छ भनेर मेरो व्यक्तिगत निर्णय भन्दा पनि हाम्रो होल टिमको एउटा खालको प्लान भएर अहिले अलि बढी खर उत्रिने भनौँ उहाँको पार्टीका प्रति, उहाँको स्वतन्त्र शब्दका प्रति बढी खर उत्रिने भनेको तपाईँ देखिनुभयो। डम्बर साउ एकजना उत्रिने, तपाईँ दह्रो रूपमा उत्रिनु भएको छ। अर्को उहाँको दाइ पनि दह्रो रूपमा उत्रिएको मैले कता कता देखेको छु। यो हिसाबले हेर्दा तपाईँहरू बिचमा नि केमिस्ट्री मिलिरहेको त कतै छैन। उहाँलाई असफल बनाउनको लागि, उहाँलाई पतन बनाउनको लागि तपाईँहरू कम्बर कसेर कसैबाट परिचालित हुनुभएको छैन? बाबा रवि लामिछानेलाई पतन गराएर, रवि लामिछानेको विरुद्ध हामीले खोइरो खनेर, रवि लामिछानेको विरुद्धमा बोलेर भाषण गरेर हामीले पाउने के हो र? केही होइन। भाइरल त हेर्नु परिस्थितिले बनाएको, उसको व्यवहारले बनाएको, उसले व्यवहारको बनाएको। हामीले चाहनु भएको थियो त्यही भयो भनेर भन्दा ठिक हुन्छ? नै हेर्नुहोस्, भाइरल हुने मसँग हजारौँ अरू पनि कामहरू चाहिँ छन्, अरू पनि प्लानहरू चाहिँ छन्। सो म त्यो लेभलको मान्छे पनि होइन। र एउटा कुरा गर्ने स्पष्ट के हो भन्दाखेरि हामी आफ्नो अधिकारको लागि लडेका हौँ। जुन प्रकारको भरम सिर्जना गरे, जुन प्रकारको अन्यलता फैलाए, यो भरम चिर्नका लागि चाहिँ लडेका हौँ। यही भरमका सिर्जनाका पनि देश, जनता, स्टेक होल्डर सबैलाई भने चाहिँ हो रवि लामिछानेले स्वतन्त्रहरूको चाहिँ एउटा खालको इन्टिमेन्सी लिन खोजे, एउटा खालको चाहिँ भरम फैलाए। यसमा चाहिँ विरुद्धमा चाहिँ उनी यो चिज होइनन् भन्ने हिसाबमा अहिले हेर्दाखेरि चाहिँ तपाईँले 9 महिनासँग अभियान अगाडि बढाइरहनु भएको छ। यो 9 महिनाको बिचमा तपाईँले कहीँ कुनै विषयमा पनि आवाज उठाउनु भएको छैन, कुनै विषयमा मुद्दा दर्ता गर्नु भएको पनि छैन, तपाईँका केही विषयमाथि आपत्ति केही पनि छैनन्। कहीँ केही सब ठिकठाक छ भन्ने तपाईँलाई लाग्छ होइन? बिल्कुल ठिकठाक छ। जब रवि लामिछाने पार्टी खोल्न थाले, तपाईँ जब आपत्ति जनाउन थाल्नुभयो भनेपछि तपाईँ र रवि बिचमा ठुलो इगो छ कि क्या भित्रभित्रै? नै बिल्कुल अरू केही छैन। अरू राष्ट्रिय मुद्दाहरू पनि चाहिँ छन्, राष्ट्रिय इस्युहरू पनि चाहिँ छन्। म आउँछु मलाई बोल्न दिनु न मित्र। राष्ट्रिय इस्युहरू पनि छन्, भ्रष्टाचारकादेखि लगेर अहिलेको इकोनोमिक क्राइसिसदेखि लगेर धेरै इस्युहरू चाहिँ छन्। मैले त्यो हाम्रो आधिकारिक राष्ट्रिय भेलापछि मात्रै चाहिँ त्यसको चाहिँ हामीहरू कतातिर कसलाई के गर्ने भन्ने विषयमा त्यसपछि मात्रै हामीहरू छलफल गर्छौँ, बहस गर्छौँ, एउटा खालको रोड म्याप बनाएर एजेन्डा बनाएर अगाडि बढ्छौँ। मैले भनिसकेँ 17, 18 गते 19 गते तपाईँले मलाई बोलाउनु भयो भने भ्रष्टाचारको विषयमा यो, फलानु पार्टीको विषयमा यो भनेर चाहिँ स्पष्ट बोल्छु। 19 गते तपाईँको योजना पनि स्वतन्त्र भन्ने शब्द प्रयोग गरेर कुनै पार्टी खोल्ने योजना तपाईँ हुनुहुन्थ्यो, फ्यास्ट उहाँले खोलिदिनु भयो, तपाईँ छागाबाट खै जस्तो हुनुभयो। हामीहरू हिजो स्थानीय तहको निर्वाचन हुनुभन्दा पहिले स्पष्ट के बोलेका छौँ भने हाम्रो यो
मा यो पदमा अथवा यो अभियानमा छौन्जेल हाम्रो कुनै पार्टी बन्ने चाहिँ छैन भन्ने स्पष्ट हिजो बोलेका छौँ। फेरि आज तपाईँको सञ्चार माध्यमबाट फेरि पनि के बोल्न चाहन्छु भन्दाखेरि हाम्रो यो अभियान स्वतन्त्र भनिसकेपछि कुनै पनि पार्टीको यसलाई रूप धारण गर्ने भन्ने कुनै प्रकारको अहिले प्लान चाहिँ छैन, केही पनि त्यस्तो चाहिँ छैन। न रविसँग मेरो व्यक्तिगत दुश्मनी हो, न कुनै लेना देना चाहिँ छ, न अफिसियली छ, न कमर्सियली चाहिँ छ, न प्रोफेसनली कुनै दुश्मनी छ, न कम्पिटिसन छ, केही पनि होइन। म फेरि पनि भन्छु, हामीहरूले यो देश बनाउने सवालमा अझ त्यस्ता युवाहरू अगाडि आउनुपर्छ। उहाँको जो पोलिटिक्समा राजनीतिमा जुन प्रकारको उपस्थिति हुँदैछ त्यसलाई चाहिँ मैले पोजिटिभली लिएको चाहिँ छु। तर एउटा चिज मात्रै के हो भन्दाखेरि चाहिँ उहाँले यो शब्दलाई योलाई सेन्टिमेन्टली नगरेर चाहिँ अर्को कुनै शब्द राखेर झन् धेरै सहकार्यका सम्भावनाहरू हुन्छ। अब मान्यौँ उहाँले जुन शब्द प्रयोग गरेर जुन शब्द राखेर पार्टी खोल्नुभयो, निर्वाचन आयोगमा तपाईँले अघि भन्दाखेरि या कानुनी रूपमा संवैधानिक रूपमा कुनै बाधा अड्कन हुँदैन भन्ने तपाईँले कुरा गरिरहँदाखेरि निर्वाचन आयोगमा यो पार्टी दर्ता भएपछि तपाईँ के गर्नुहुन्छ? त्यति बेला हेरौँ न। त्यति बेलाको ठ्याक्कै अहिले म चाहिँ नबोलिहालौँ, किन भनेपछि त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुराहरू मलाई लाग्छ हाम्रो टिमले फेरि छलफल गरेर अगाडि बढ्ला। कि तपाईँ आफ्नो अब यो शब्द धेरै प्रयोग गरेँ, भाइरल हुनु थियो भइहाल्यो, अब म छोडिदिने भन्ने? नै। हेर्नुहोस्, म फेरि पनि भन्छु, तपाईँ एउटा स्वतन्त्र उम्मेदवार ल्याएर यहाँ बोलाउनुहोस्, उसलाई पनि सोध्नुहोस् कि तपाईँको रवि लामेछानेले खोटेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँको पोजिटिभ के छ, अथवा त सारा क्रेडिटहरू अथवा सारा माहौलहरू त उतातिर त गयो नि। भोलि जस्टिफिकेसन दिँदाखेरि कसरी दिनुहुन्छ भन्दाखेरि चाहिँ उसले पनि सेम एन्सर यही दिने चाहिँ छ। यहाँनिर भरम फैलाइयो, यहाँनिर चाहिँ एउटा खालको चाहिँ अन्यलता फैलाइयो, तर म रवि लामेछानेको पार्टीमा होइन, म स्वतन्त्र छु भनेर तपाईँले अहिले पनि धेरै सोसियल मिडियामा तपाईँहरूले धेरै व्यक्तिहरूले भन्न पाइरहेका चाहिँ छन्। अब मैले स्वतन्त्र हुँ भन्दाखेरि पनि तर रवि लामेछानेको पार्टी होइन भनेर अर्को शब्द लेख्नु पर्यो भन्ने खालका चाहिँ स्टेटमेन्टहरू आइरहेका छन्। ठिक छ, तपाईँले आफ्नो ढङ्गले आफ्नो राय दिन सक्नुभयो, तपाईँले आफ्नो व्यक्तिगत एउटा चाहिँ अधिकार प्रयोग गर्न सक्नुभयो। तर अब यहाँ मैले राष्ट्रिय विषयहरू पनि उठाइरहेको छु क्या, राष्ट्रिय राजनीतिमा उठेका विषयहरू, देशले सरकारले गरेका गतिविधिहरू, यावत जनताका समस्याका चाङ छन्। यहाँनिर भ्रष्टाचार बढिरहेको छ, यहाँ अहिले आर्थिक अवस्था जर्जर छ, जनताले भनौँ न एउटा किसिमले बिहान बेलुकाको छाकटारमा धौधो परिएको अवस्था छ, मूल्य वृद्धि आकाशिएको छ, पेट्रोलियम पदार्थको मूल्य आकाशिएको छ। यी सारा विषयमा तपाईँ यो जसरी देश चलिरहेको छ यो यसरी देशमा यो भविगत हुँदा तपाईँ चाहिँ फेरि कहाँ सुतेर बस्नुहुन्छ? दुईटा तिनवटा पार्ट छन् बस। यसमा के चाहिँ छ भन्दाखेरि प्रायोरिटी वाइज र प्रत्यक्ष असर र त्यसको इम्प्याक्टको विषयमा चाहिँ हामीले पहिला हेर्नुपर्छ। यद्यपि यो होइन कि अहिलेको महँगीहरू पेट्रोलियम पदार्थहरू महँगीले प्रत्यक्ष नछोएको भन्ने पनि होइन। म बिल्कुल छुन्छ। म आउँदैछु 19 गते बोलाउनुहोस्, हाम्रो एजेन्डा यो हुन्छ भनेर म 19 गते बोल्छु। अब एक हप्ता बाँकी छ, 19 गते बोलाउनुहोस्। भ्रष्टाचारको विषयमा चाहिँ हाम्रो एजेन्डा यो, अहिलेको महँगीको विषयमा चाहिँ हाम्रो एजेन्डा यो, काङ्ग्रेसको विषयमा चाहिँ हाम्रो एजेन्डा यो, माओवादीको विषयमा हाम्रो एजेन्डा भनेर म 19 गते तपाईँलाई सार्वजनिक रूपमा बोलिदिन चाहन्छु। तर म अहिले रिजर्भ किन बस्नु परिरहेको छ भन्दाखेरि भेला आउँदैछ, कतिपय मेरा मत होलान्, कतिपय हाम्रै टिमका अरू पनि मतहरू होलान्। त्यो मतलाई हामीले चाहिँ कन्क्रिटाइज गर्छौँ, छलफल गर्छौँ, बहस गर्छौँ, अन्तर्क्रिया गर्छौँ, एउटा खालको रोड म्याप तयार गरिसकेपछि एजेन्डा स्पष्ट क्लियर गरेपछि म 19 गते विषयमा बोल्छु। त्यसमा चाहिँ क्लियर चाहिँ छ होइन, क्लियर छु म। तर त्योभन्दा पहिला देशको वर्तमान राजनीतिक इस्युहरूमा हरेक इस्युहरूमा हामीले नोट गरिराखेका छौँ। हिजो यो भयो, आज यो हुँदैछ, भोलि यो हुनेवाला चाहिँ छ। भ्रष्टाचार फलानु पार्टीले यो गर्यो, फलानु मन्त्रीले यो गर्यो, फलानु चाहिँ कर्मचारीले यो गरिराखेको छ भन्ने कुराहरू धेरै कुरामा हामीले डेटा कलेक्सन गर्दै रिसर्च गरिराखेको स्थिति चाहिँ छ। त्यो हामी बोल्छौँ बिल्कुल हप्ता दिन। त्यसो भए तपाईँहरूले अहिले बोल्नुपर्ने कुरा जुन तपाईँले भन्नुभयो जनताको सेन्टिमेन्टल या जनताको मनोविज्ञानलाई भड्काउने किसिमका पार्टी भनौँ, संस्था भनौँ, यावत त केही राख्नु भएन नि त, होइन त? जनताको मनोभावनासँग खेलवाड गर्नु भएन भन्ने तपाईँहरूको माग हो, होइन त? बिल्कुल यो हो नि त, किनकि स्वतन्त्र शब्द त्यहाँबाट जन्मियो, किनकि जनताको मनोभावनालाई भड्काउने काम भयो, भड्काउने काम आफूतिर क्याच गर्ने कामहरु तपाईको बनाइयो। भनेपछि तपाईँ यहाँ जे कुरा जनताको सेन्टिमेन्टसँग जोडेका छन् सबै विषयमा तपाईँ लिएर मुद्दा दायर गर्नुहुन्छ? अब नै मुद्दा दायर गर्ने कुन विषयमा मुद्दा दायर गर्ने, कुन विषयमा मुद्दा नगर्ने भन्ने कुराहरू हामी 19 गते मलाई आएर सोध्नु भयो भनेपछि चाहिँ 19 गते डेटा पुरा हुने किसिमको भयो भने तपाईँ स्वार्थ पुरै भएन भने स्वार्थ पुरा कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ बिना प्लानिङ, बिना रिसर्च, बिना तयारी कुनै चीजको विषयमा बोल्नु जल्दबाजी। तपाईँ अहिले पनि त बिना तयारी, बिना खोज, बिना अनुसन्धान बोलिरहनु भएको छ। तपाईँ स्वतन्त्र भन्ने शब्द कानुनी र संवैधानिक रूपमा के छ भने कहाँ बुझ्नुभयो तपाईँ? एकदम बिल्कुल बुझाएको छु। मैले त सुरुमै भनेको छु त, नेपालको संविधानमा
अथवा चाहिँ निर्वाचन आयोगको जुन प्रोटोकल छ प्रोटोकलमा कस्ता शब्द राख्नुपर्छ कस्ता शब्द राखिनुहुन्न भन्ने चिजहरुमा केही ज्ञान हामीलाई पनि छ त्यसमा जातीय हिंसा भड्काउने खालका शब्दहरू अथवा सेन्टेन्सहरू तपाईको कुनै चाहिँ व्यक्तिलाई विशेष जनाउने खालका शब्दहरू त्यस्ता प्रयोग गर्न पाइने छैनन् त्यस्ता शब्द पार्टीको नाम राख्न पाइने छैन भने स्पष्ट चाहिन्छ तर यो कतै छैन कि स्वतन्त्र अथवा चाहिँ समाजवादी जनता अथवा प्रजातन्त्र यस्ता शब्द राख्नुपर्छ भने मैले फेरि पनि भने कानुनको एउटा पार्ट छन् कहिलेकाहीँ कानुन सबै चिज होइनन् कहिलेकाहीँ इन्टिमेसी कहिलेकाहीँ तपाईको जनताका इस्युजहरू जनताको चाहनाहरू जनताका के अरे योजनाहरू जनताको सोचहरू भन्नुस् न एउटा इन टर्म्स अफ तपाईको मतलब प्लानिङहरू अथवा जोसहरू यो सबै चिजहरुमा आदि इत्यादिलाई पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ हैन अर्को विषय तपाईलाई जस्तो अहिले पछिल्लो समय स्वतन्त्र उम्मेदवारले विजय प्राप्त गरेका छन् अब बालेन शाहले काठमाडौँ महानगरपालिकामा विजय प्राप्त गर्नुभयो अब धरानमा हर्क साङपाङ त्यसैगरी तपाईको चाहिँ धनगढीमा गोपालमाल लगायतको चाहिँ अलिकति स्वतन्त्र उम्मेदवारले विजय प्राप्त गरिरहँदाखेरि यो विजयलाई तपाईँ कसरी हेर्नुहुन्छ के जस्तो लाग्छ तपाईलाई यसले के चुनौती दिन्छ पार्टीहरूलाई कस्तो लाग्छ यसको विषयमा यस्तो त यस्तो छैनस् यहीँनेर खुङखार चुनौती भएर जनता जागिसके हैन जनताहरूले आम मतदाताहरूले एउटा चिजहरू बुगिसके विकल्प खोजिराखेका छन् भन्ने एउटा सुनौलो अवसर एउटा खालको भन्नुस् न उदय भइसकेका कारणले त रविले यसलाई क्याच गर्न खोजाउन् भने त मैले रविको आफ्नै प्लान होइन के यहाँनिर चलाखी गर्न खोजिराख्या भन्ने मात्रै हो तपाईले भन्दै हुन्छ कि रवि लामिछानेले जुन पार्टीको नाम राखे त्यो उनको सो विवेकबाट राखेको पार्टीको नाम होइन सो विवेक यस्तो हो यसमा सो विवेक के भन्नुहुन्छ रवि लामिछाने पनि कोहीबाट परिचालित छन् भन्न खोज्नुभयो तपाईले नै रवि लामिछानेबाट कोही परिचालित छन् या छैनन् त्यो भगवान रवि लामिछाने स्वयं कोहीबाट परिचालित छन् नै म त्यसमा जान्दिनँ म रवि लामिछानेबाट कोही सँग परिचालित छन् या छैनन् भगवान जानुन् अथवा त्यसलाई नै थाहा होला त्यसको विषयमा म गइनँ मैले मात्र के हो भन्दाखेरि चलाकी गर्न खोजाउनु पर्छ त्योभन्दा पहिलाको म प्रश्नमा आएँ कि हर्कजीले जित्दै गर्दाखेरिमा चाहिँ यो राजनीतिमा कस्तो खालको तरङ्ग ल्याउला अथवा के होला भन्ने कुरामा हेर्नुहोस् अभियान स्वतन्त्र उम्मेदवारी अभियान 9 महिना 8 महिना पहिलाबाट चल्यो ठीक हामीहरूका कारणले गर्दाखेरि अथवा हामीले नै बालेन जित्या हो हामीले नै हर्कजी जित्या हो गोपी हमाल जित्या हो भनेर कहीँ क्लेम गरेनौँ हामीले हाम्रो काम के थियो स्वतन्त्र उम्मेदवारी अभियानको काम के हो फेसिलिटेसन्स गर्ने काम हो हाम्रो काम ब्रिजको काम गर्ने हो हामीले हिमाललाई पहाडलाई तराई वीरगञ्जलाई नेपालगञ्जलाई धनगढीलाई काठमाडौँलाई जनकपुरसँग जोड्ने कामहरू गर्छौँ स्वतन्त्र भनेको व्यक्तिहरू के हो आफैमा उठ्ने व्यक्तिहरू चाहिँ हुन् स्वतन्त्रलाई त्यसलाई भन्ने स्वतन्त्र हो तर कहीँ न पनि यी साथीहरूको बिचमा पनि एउटा खालको सहकार्य एउटा खालको प्लान एउटा खालको योजना एउटा खालको चाहिँ आइडियाजहरु एक्सचेन्ज प्लानिङहरु शेयरिङ गर्ने स्वतन्त्र उम्मेदवारले विजय प्राप्त गरिसके पछाडी स्वतन्त्र उम्मेदवारहरूलाई तपाईहरु समन्वय गराएर फेसिलिटेसन गराएर फेरि तपाई एउटा स्वतन्त्र ढंगको कुनै पार्टी त नबनाऊ एउटा संगठनको विस्तार गरेर पार्टी खोल्ने रणनीतिमा त हुनुहुन्न नै बिल्कुल रणनीतिमा छैनौं हामीहरुमा बिल्कुल आउँछौं हाम्रो काम के काम थियो भने फेसिलिटेसन गर्ने कामहरु हो हामीहरु पुलको काम ब्रिजको कामहरु गर्ने हो एकअर्काका बीचमा चाहिँ सहयोग गर्ने आइडियाजहरु शेयर गर्ने प्लानहरु शेयर गर्ने रणनीतिहरु एक्सचेन्ज गर्ने के गरौं कस्तो गर्दाखेरि ठीक हुन्छ भन्ने चिजहरु कन्टेन्टहरु शेयर गर्ने रिसर्चका पेपरहरु शेयर गर्ने डेटाहरु शेयर गर्ने हाम्रो ब्रिजको काम हो अहिले पनि हामीले स्थानीय तहको निर्वाचनमा पनि हामीले त्यही गर्यौं अब आउने चुनावमा पनि हामी के गर्छौं भने यो स्वतन्त्र उम्मेदवारी अभियानले ब्रिजको रूपमा काम गर्छ एउटा कोअर्डिनेसनको रूपमा काम गर्छ फेसिलिटेसनको रूपमा काम गर्छ हामी कसैलाई आँखा पाखा भन्दाखेरि पनि हाम्रो काम के हो भन्दाखेरि यी सबै साथीहरुलाई जोड्ने कामहरु एकअर्कामा चाहिँ इन्टर्याक्ट गराउने कामहरु हाम्रो काम गर्छ मेन्टर गर्ने काम ब्रिजको काम गर्ने पुलको काम पुलको काम गर्ने कहिले के पनि गर्छ भने त्यो पुलको काम गर्दाखेरि यताबाट नै स्वार्थ लिने केही अवसर लिने योबाट नै अवसर केही लिने र त्यो स्वार्थ पूरा गर्नको लागि त्यो दुईटालाई जोडेको जस्तो देखाउने तर बाहिरी रूपमा त्यो गरे पनि भित्री रूपमा चाहिँ साँच्चै भित्रीबाट कुनै अवसर प्राप्त गर्नको लागि एजेन्टको काम पनि गर्छन् त्यही त गर्नु भएको छैन नै बिल्कुल एउटा कुरा कस्तो बुझ्नुस् भनेपछि चाहिँ हामीहरु भित्रबाट र बाहिरबाट कुनै पनि प्रकारको त्यो एंगलमा न त सोच थियो हिजो न सोच छ न सोच हुनेछ स्पष्ट छौं हाम्रा कुनै त्यस्ता मित्रहरू कुनै जाग्नु भएछ भने पनि हामीहरु पलको हमको उहाँको प्रतिको रिसर्च गरिराखेका चाहिँ उहाँका हरेक स्टेटमेन्टलाई चाहिँ रियलाइज गरिराखेका छौं रिसर्च गरिराखेका छौं उहाँका हरेक चिजहरुमा चाहिँ आवाज नजर राखिराखेका चाहिँ ताकि भोलि गएर कसैले बदनाम गराउने खालको कुनै कामहरु गर्यो एक्टिभिटीहरु गर्यो भनेपछि पनि हामी विशेष त्यसमा चनाएको छौं मात्रै के काम हो भन्दाखेरि ठूला परिवर्तनका निम्ति ठूला चेन्जेसका निम्ति कसैले न कसैले बलिदानी एउटा खालको कसैले मेहनत गर्नुपर्छ त्यो मेहनत हामीले गरे अर्को कुरा स्पष्ट के हो भन्दाखेरि यो क्रान्ति हो यो सक्रान्ति यसले क्रान्ति तपाईले आम जनताले आम मतदाताले आम स्टेकहोल्डरले के बुझ्नुपर्छ भने यो क्रान्ति हो किनभने 2052 बाट 53 सम्म जुन प्रकारको क्रान्ति चल्यो अथवा जनयुद्ध छ स्वतन्त्रको क्रान्ति हो यो क्रान्ति तपाईले नै जवाफ दिन सही हुन्छ तपाईले स्वतन्त्रको शब्दको प्रयोग गरेर तपाईले जुन पार्टी एउटा अभियान खोल्नु भएको छ नि होइन र
यो परिवर्तनको क्रान्ति बन्न खोजेको कुरो मैले होइन तपाईको चाहिँ एउटा स्वतन्त्र अभियान भन्ने हो नि त यो तपाईँको अभियानको नाम स्वतन्त्र उम्मेदवारी अभियान त्यसो भए त तपाईँको स्वतन्त्र उम्मेदवारी अभियानमाथि पनि प्रश्न गर्ने ठाउँ रह्यो म आउँदैछु तपाईँले स्वतन्त्र हामीले सोचमा उम्मेदवारी अभियान किन राख्नु भयो सोचमा सोचमा व्यवहारमा क्रान्ति बन्न खोजेको कुरा म आउँदैछु तपाईँको त्यो मैले भन्न खोजेको यी तपाईँलाई अब यही प्रश्न गरेँ है मैले स्वतन्त्र भन्ने शब्द तपाईँले नै प्रयोग गर्नु भएको छ नि त हो, यहाँ। होइन त तपाईँले स्वतन्त्र उम्मेदवारी अभियान राख्न पाउने कि नपाउने बिल्कुल पाउने म आउँदैछु पाउने यसको पनि लजिक छ म पहिला उताबाट स्टार्ट गरेँ 2046, 45 अथवा चाहिँ 36 का जति पनि क्रान्तिहरू भए परिवर्तनका ठुला क्रान्तिहरू भए ठिक 52 बाट 53 सम्म चाहिँ त्यो अब राम्रो थियो नराम्रो थियो त्यतिर जान्नमा इतिहासमा छोड्दियौँ हामी आज वर्तमानमै आउन अलिकति बढी त्यहाँ पनि एउटा खालको चेन्जेस आयो 63 पनि एउटा खालको चेन्जेस आयो तर त्यो एउटा सशस्त्र थियो त्यहाँ काटमार पनि सामेल थियो यो अर्को क्रान्ति के हो भन्दाखेरि त्यहाँ पनि एउटा खालको परिवर्तन भयो यहाँ परिवर्तन के छ भन्दाखेरि राजनीतिक शुद्धिकरणको क्रान्ति हो यो राजनीतिक चेतनाको विरुद्धमा क्रान्तिकारी हो जुन प्रकारको एउटा पोलिटिकल सिन्डिकेसन चाहिँ छ पोलिटिकल एउटा भन्नुस् न जड सूत्र भनौँ कि अथवा चाहिँ एक रूप चाहिँ थियो अथवा नातावाद जुन चाहिँ छ एउटा चाहिँ विरासतको जुन पोलिटिक्स चाहिँ छ यो भत्काउनका यसमा अर्को प्रश्न गर्न मन लाग्यो तपाईँले भन्दै गर्दाखेरि तपाईँले स्वतन्त्र उम्मेदवारी अभियान भन्नेलाई के दर्ता गर्नु भएको छ बिल्कुल गरेको छ दर्ता गर्नु भएको छैन नन प्रफिटमा दर्ता गरेको गर्नु भएको छ यो तपाईँले स्वतन्त्र उम्मेदवारी अभियान दर्ता गर्नुभयो भनिसके पछाडि यो तपाईँले स्वतन्त्र व्यक्तिहरूलाई तपाईँको संगठनमा ल्याउनको लागि त्यो शब्दले तपाईँले खेलवाड गर्नुभयो नि त्यसो भए होइन गम्भीर प्रश्न एक्ज्याक्टली यहाँनिर दुईटा पार्ट छन् यसलाई कसरी बुझिदिनु पर्छ भन्दाखेरि अभियानलाई दर्ता गर्नुपर्नेको कारण पनि भनिदिन्छु अभियान दर्ता गर्ने विषयमा नि गइन गर्नुभयो तर स्वतन्त्र शब्द तपाईँले प्रयोग गरेर जनताको या चाहिँ आम मानिसको सेन्टिमेन्टलाई तपाईँले डाइभर्ट आफूप्रति गरेर खोज्नु भएको छ यहाँनिर बिल्कुल होइन म यसमा भनिदिन्छु यसलाई दर्ता गरेर लिगल प्रोसेसमा अगाडि किन बढियो भन्दाखेरि चाहिँ यो कहिलेकाहीँ लिगल इस्युजहरू पनि आउनुपर्छ जस्तै हिजो निर्वाचन आयोगमा हामीले गएर चाहिँ मुद्दा दर्ता गर्यौं तपाईको एउटा चाहिँ इन्डिपेन्डेन्ट व्हाइट पेपरमा के अरे सफेद कागजमा लेखेर निवेदन लेखेर दिनु र एउटा चाहिँ त्यसमा लेटर प्याड सहितमा त्यसमा रजिस्ट्रेसन नम्बर लेख्दाखेरिमा चाहिँ यसो इम्प्याक्ट भोलि गएर कानुनी रूपमा यताउता लगिँदाखेरिको अवस्थामा पनि त्यो लिगल इन्स्टिट्युसन हो लिगल संस्थाको तर्फबाट जाँदाखेरि एउटा खालको नेपाल सरकारको कानुन नियम बमोजिममा चाहिँ त्यो दर्ता भएको छ त्यसले गर्दा एउटा लिगल इम्प्याक्टहरू हुन्छ भन्ने एउटा पहिलो पार्ट नम्बर राष्ट्रिय स्वतन्त्र पार्टी खोल्न किन आउँदैछु मलाई उत्तर दिनु म तपाईलाई उत्तर दिने मौका दिनुहोस् त्यसले गर्दाखेरि कहिले अर्को पार्ट के चाहिँ हो भन्दाखेरि हाम्रा पनि विभिन्न लजिस्टिक एक्सपेन्सेसहरू चाहिँ छन् जस्तै रजिस्टर किन्नु पर्यो कहिले चिया खानु पर्यो कहीँ कार्यक्रम गर्नु पर्यो कहीँ ट्राभल गर्नु पर्यो वाटेभर जे पनि एक्सपेन्सेसहरू चाहिँ छन् त्यसका लागि चाहिँ त्यो खर्च कसरी देखाउने त भन्दाखेरि चाहिँ एउटा ब्याङ्क एकाउन्ट चाहिन्थ्यो त्यही ब्याङ्क एकाउन्ट खोल्नका लागि दर्ता चाहिन्छ कुनै न कुनै लिगल इन्स्टिट्युटमा दर्ता चाहियो दर्ताका भएको कारणले यसलाई दर्ता गरे अब म आउँछु तपाईँको प्रश्नमा अब तपाईँको प्रश्न के थियो तपाईँले खोल्न हुने रविले खोल्न किन नहुने यही प्रश्न गम्भीर प्रश्न मैले अघि के भने यदि रवि लामेछानेले हामीले संस्था खोल्नुभन्दा पहिला त्योभन्दा पहिला यदि खोल्थे स्थानीय तहको निर्वाचन 8-9 महिना पहिलाबाट उनले पार्टी तपाईको मेरो विचार मिल्नेकै छैन अझै पनि मिलाएन अघि पनि मिलाएको थिएन अझै पनि तपाईहरु यसमा निकै डिबेट लामै हुन्छ यसमा लामो हैन होइन पनि त्यसमा चाहिँ अगाडि पछाडि कुरा गर्दा हामीले के हो विषय त्यो विषय विचार मिलिसकेको छैन यहीँनेर हामीले वातावरण बनाइदियौं हामीले माहौल बनाइदियौं हामीले एउटा चर्चा परिचर्चा ब्रान्ड बनाइदियौं एउटा एटमोस्फियर बनाइदियौं एउटा वातावरण बनाइदियौं अनि त्यसको नाममा चाहिँ पार्टी खोल्न मिल्छ भनेपछि तपाईले स्वतन्त्र उम्मेदवारी अभियान मार्फत स्वतन्त्र व्यक्तिहरूलाई एकीकृत गर्दै हैन तपाईले एक किसिमको भन्ने हो भने त्यो संगठन मार्फत स्वतन्त्र व्यक्तिहरूलाई तपाईले एक किसिमले त्यो अभियानभित्र छिराउनु भएको छ ती स्वतन्त्र व्यक्तिहरूलाई आज रवि लामिछानेले आफ्नो पार्टीको नाममा त्यहाँबाट भर्काएर लान खोज्दैछन् यसले गर्दा तपाईहरु बीचमा यही बेमेल भयो र तपाईले उजुरी लाने खोजेको कुरा गरे होइन फेरि हेर्नुस् म प्रसङ्गमा फेरि आउँछ फेरि भरमकै कुराहरू हुन्छ उनले भरम फैलाए भन्ने कुराहरुमा आउँछ मैले फेरि पनि पटक पटक यही शब्द रिपिट किन गर्नुपर्छ भन्दाखेरि अर्को नाममा पार्टी खोल्थे भने त्यसमा हाम्रो आपत्ति चाहिँ थिएन के म स्पष्ट चाहिँ सहकार्य हुन्थ्यो तपाईको सहकार्य हुन्थ्यो सिधा तपाईको आपत्ति चाहिँ अझ उहाँको भन्दा पनि तपाईले अभियान खोलेर अभियान चलाउनु भयो त्यो अभियान अगाडि बढाउँदै गर्दाखेरि उहाँले त्यसलाई पार्टीको रूपमा दर्ता गर्नु भयो तपाईको नि अभियान दर्तामा छ होइन त तपाईको अभियान दर्तामा छ उहाँको पार्टी दर्ता हुनेवाला छ त्यसले गर्दा तपाईको अभियानलाई त्यो पार्टीले गर्दा केही न केही रूपमा हानि नोक्सानी पुर्याउँछ भन्ने मनसायले पनि त्यो तपाईले विरोध गर्नुभयो सिधा हानि होइन आम मतदातामा भ्रम सिर्जना भयो आम मतदातामा अन्यल सिर्जना भयो यहीँनिर डिबेट हो अरू शब्द मैले यसमा प्रयोगै गरिन रवि लामेछानेले
एउटा भन्छौँ न यो जुन माहौल चाहिँ थियो जुन एउटा अन्योलता फर्काएर चाहिँ आफूले त्यो अवसर प्राप्त गर्नका निम्ति आफूले मुट्ठी उचाल्नका निम्ति सबैलाई एकत्रित गरेर म चाहिँ राजा बन्छु भन्नेको जुन यो कटु निस्वार्थका लागि अवसरका निम्ति चाहिँ उनले जुन व्यवहार गरे त्यो व्यवहारका निम्ति चाहिँ हाम्रो आपत्ति हो। यदि भोलि गएर फेरि अर्को चिज म तपाईँलाई यो पनि भनिदिन्छु, भोलि गएर रवि लामिछानेले होइन यसमा धेरै डिबेटहरू भए, धेरै कमेन्ट्सहरू पनि आए, एउटा खालको इन्टेलेक्चुअल टिमले पनि मलाई डिस्कसनमा गर्यो, छलफल पनि यही तरिकाले हुँदै गएको चाहिँ छ। तर मैले यसलाई शब्द फिर्ता लिन्छु, स्वतन्त्रका ठाउँमा चाहिँ XYZ अथवा क ख ग कुनै शब्द राख्छु भन्नेपछि चाहिँ फेरि एउटा खालको हामी उहाँलाई उच्च सम्मान गर्छौँ। यो चिजहरू गर्नुपर्छ। अभियान धेरै छन्, यहाँ अभियान धेरै छन्, हेर्नुहोस् धेरै अभियन्ताहरू छन्, धेरै अभियानका ती नामहरू दर्ता पनि भएका छन्। भोलि तपाईँका विरुद्धमा यी सारा अभियानहरू खोलिरहेका छन् आज। तर आज डम्बर साहुले जो स्वतन्त्र उम्मेदवारी नामको सङ्गठन खोलेर हामीलाई एउटा स्वतन्त्र भन्ने हो भने हाम्रा जुन किसिमका चाहिँ अब अरू पनि धेरै अभियान छन् त्यसलाई केही न केही हानि नोक्सानी पुर्याउने काम गर्यो भनेर तपाईँको अभियानलाई मुद्दा हाल्यो भने के पाइयो, बस पाइयो, त्यसमा तपाईँले नपाइन्न त भनेकै छैन। कसैलाई त्यस्तो फिल छ, कसैलाई त्यस्तो लाग्छ कि त्यसको इन्टेलेक्चुअली कसैले लिइराखेको चाहिँ छ, कसैले कसैको क्रिएसन लिइराखेको छ भन्दाखेरि पाइयो। त्यसमा हेर्नुहोस् कसैले पाइन्न भनेर त्यसका हात बाँध्न त म सक्दिनँ। कसैलाई त्यो फिल छ, कसैलाई त्यो फिलिङ आइराखेको छ, कसैलाई त्यो लाग्छ, XYZलाई कसैलाई लाग्छ भनेपछि उहाँले पनि स्टेटमेन्ट दिन सक्नुहुन्छ, उहाँ पनि मिडियामा आएर बोल्न सक्नुहुन्छ, त्यसमा कुनै आपत्ति नै भएन। बस कसैलाई लाग्छ भने त हि क्यान डु, त्यसमा प्रब्लमै भएन। होइन, आपत्तिको कुरा गर्ने हो भने त अब कस्तो देखियो भने तपाईँ रविको पार्टीका विरुद्धमा रिट दायर गर्ने या मुद्दा हाल्ने, तपाईँ स्वतन्त्र शब्दलाई विरोध गर्ने, स्वतन्त्र शब्द प्रयोग गरेर पार्टी खोल्न पाउनु हुँदैन या हुँदैन भनेर तपाईँले मुद्दा दायर गर्नुभयो। तपाईँ त्यसका विरुद्धमा अहिले उत्रिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ। अनि फेरि यसै विषयमा धेरै किन मैले गिजल्नु र, तर तपाईँ आफै पनि स्वतन्त्र शब्द प्रयोग गरेर हिँड्नु हुँदो रहेछ हो। यहीँ हेर कुराकानी बुझ्नुपर्ने कुराकानी ठ्याक्कै तपाईँले कहाँनिर बुझ्नुपर्ने बिग्रेको कुरा यहीँ बिग्रेको कुराकानी म तपाईँलाई यहाँ जे बिग्रियो नि आज तपाईँ यहाँ आउनुभयो, मिडिया आउनुभयो, तपाईँ निर्वाचन आइपुग्नुभयो, सुन्नुहोस् कारण यही स्वतन्त्र ल दुईटा पार्ट म जनतालाई आदरणीय दर्शकहरूलाई सबैलाई विनम्र मैले के जवाब भने दुईटा पार्ट। स्वतन्त्र उम्मेदवारी अभियानमा स्वतन्त्र हाम्रो अभियानबाट सुरु गरे 9 महिना पहिलाबाट हामीले सुरुवात गऱ्यौँ। एउटा खालको योजना, एउटा खालको प्लानिङ, एउटा खालको सबै चिजहरूमा इफर्ट, सबै चिजहरू चाहिँ यसको चाहिँ कन्टिन्युटी, यसमा चाहिँ रिसर्च प्लानिङ सबै चिजहरू गर्दै यहाँ पुग्यो। एउटा खालको ब्रान्ड बन्यो नम्बर एक है, मलाई बोल्न नम्बर एक। नम्बर 2 यो हुँदै गर्दाखेरि सबै साथीहरू चाहिँ स्वतन्त्र उम्मेदवारी अभियानसँग पनि जोडिराखेका चाहिँ छैनन्। कतिपय साथीहरू प्योर स्वतन्त्रै छन्, प्योर उहाँले म अभियानमा जोडिन साथी है तर म स्वतन्त्रै रहन पाउँछु भन्न पनि पायो कसैले। त्यही भएपछि चाहिँ उहाँहरू देशैभरिमा एउटा खालको चाहिँ स्वतन्त्र माहौल आइरहेको चाहिँ छ। उहाँ अब यो राजनीतिको पोलिटिक्सको विरुद्धमा मैले चाहिँ स्वतन्त्र उम्मेदवारी अभियान दिनुपर्छ, अथवा स्वतन्त्र चाहिँ उम्मेदवारी दिनुपर्छ र मैले चुनाव जित्नुपर्छ, अथवा चाहिँ एउटा खालको राजनीतिमा शुद्धिकरण ल्याउनुपर्छ भन्ने सबैको एउटा खालको माहौल, एउटा खालको भावना चलिरहेको चाहिँ थियो। यसै बेला के भइदियो भन्दाखेरि ए तिमीहरू सबै चाहिँ मेरै बाक्साभित्र आऊ, तिमीहरू सबै चाहिँ जाने नजाने चाहिँ मैले चाहिँ लिड गर्नुपर्छ, तिमीहरू सबै चाहिँ मेरो मुठीमा हुनुपर्छ भन्ने मनसायका साथमा जसरी रविजी आइदिए त्यस रविजीको एटिट्युड। अब अर्को अन्तिमसम्म हामी एकदमै अन्तिममा छौँ। अब रवि लामिछाने जो रविले यो पार्टीलाई सफलतापूर्वक सेभ ल्यान्डिङ गर्न सक्छन् सक्दैनन्? गाह्रो छ। अर्को रविन्द्र मिश्र हुन्। रविजी फेल्योर मान्छे हुन्, खास गरेर मैले देखे मान्छे फेल्योर मान्छे हुन्। उनी चितवनको घटनासम्म चाहिँ ठिकै थिए, त्यहाँसम्म चाहिँ ठिक थिए है। रवि लामिछाने चितवनको घटना हुँदासम्म चाहिँ त्यहाँसम्म उनको हाइप, उनको क्रेज एउटा चाहिँ थियो। चितवनको घटना हुँदिसकेपछि केही छैन पछि उनले न्युज 24 छोडे। न्युज 24 त डुबाकै र छोड्या हुन्। त्यसपछि उनी ग्यालेक्सीमा आए। ग्यालेक्सीमा पनि मैले प्राप्त जानकारी पाएको अनुसार चाहिँ ग्यालेक्सी छोडेका होइनन्, उनलाई छुटाइएको यानि हटाइएको भन्ने चिज चाहिँ छ। तर यो केही दिनपछि म तपाईँलाई विथ प्रमाणसहित आउँला, त्यो एउटा चिजहरू चाहिँ छ। र अहिले उनको क्रेज घट्दो छ, उनको घट्दो छ। अनि यो घट्दो क्रेज भइसकेपछिको अवस्थामा राजनीतिमा जान्छ एउटा खालको सेफ ल्यान्डिङवाला भन्ने चिजहरू उनले सोचिरहेको चाहिँ थिए। तर सुरुकै उसमा चाहिँ उनले चाहिँ घात गरे। उनको के लाग्छ भन्दाखेरि उनीसँग घमण्ड छ, जुनसँग एउटा खालको एग्रेसिभ रूपमा चाहिँ म अगाडि बढ्नुपर्छ, मैले चाहिँ माने यो देशको नेता हुँ, मैले चाहिँ सबै आई क्यान डु एनिथिङ भन्ने जुन प्रकारको एटिट्युड रह्यो, जुन प्रकारको घमण्ड रह्यो, जुन प्रकारको अहङ्कार रह्यो, यो अहङ्कारले उनलाई डुबाउँछन्। उनी सुध्रिनुपर्छ। हस्, कार्यक्रममा आइदिनु यहाँ धन्यवाद। धन्यवाद सर। ल हस्, थ्याङ्क यू। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो राष्ट्रिय उम्मेदवारी स्वतन्त्र उम्मेदवारी अभियानका संयोजक डम्बर साहु। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।